कार्यक्रममा हामी प्रवेश गर्नेछौँ। हाम्रा कर्तावर्गहरू बाबाहरू आरतीको लागि तयार गरिहाल्नुहोला। ओम हरि ओम चंद्रमा दक्षो सूर्यो अजायत श्रोत्रात् वायुक्ष प्राणक्ष मुखाद् अग्निरजायत। जलाउनु होला आरती। दुर्गे भवानी तिम्रो आरती गाऊं, दुर्गे भवानी तिम्रो आरती गाऊं, आरती गाऊं प्रभुलाई मनाऊं, आरती गाऊं मातालाई मनाऊं। अम्बे भवानी तिम्रो आरती गाऊं, अम्बे भवानी तिम्रो आरती गाऊं। कंचन थालीमा कपूर रबाती, कंचन थालीमा कपूर रबाती। पारी सब ठीक भांति भांति, पारी सब ठीक भांति भांति। हे महाकाली तिम्रो दर्शन पाऊं, हे महाकाली तिम्रो दर्शन पाऊं, दर्शन पाऊं हजुरलाई मनाऊं, दर्शन पाऊं हजुरलाई मनाऊं। दुर्गे भवानी तिम्रो आरती गाऊं, दुर्गे भवानी तिम्रो आरती गाऊं। जानी न जानी पाप गरेको, जानी न जानी पाप गरेको। क्षमा दिनुहोस् आमा भूल गरेको, क्षमा दिनुहोस् माता भूल गरेको। काली रूपको दर्शन पाऊं, काली रूपको दर्शन पाऊं। अम्बे भवानी तिम्रो आरती गाऊं, दुर्गे भवानी तिम्रो आरती गाऊं, आरती गाऊं, आरती गाऊं। देवी प्रपन्नार्तिर्हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ल आरतीलाई सबैलाई दिनुहोला र अब भने सबैजना बसौँ, आफ्नो स्थानमा बसेर आजको कथाको आनन्द लिउँ। स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। बंसी विभूषित करान नवनीत
वज्रदामा पीतांबरा दरुणबिंबा फला पूर्णेन्दु सुंदर मुखात् अरविंद नेत्रा कृष्णात् परं किमपि त्वमहं न जाने। हे राधे वृषभान भूपतनये हे पूर्ण चंद्रानने हे कांते कमनीय कोकिलरवे वृंदावनाधीश्वरी हे मत प्राण परायणे चरसिके हे शैवयोधेश्वरी आगत्य त्वरित प्रतप्त मनिषं मान्दे नमानन्दय। श्रीमद्हंस समारंभा निम्बभास्कर मध्यमा अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परंपरा। जय जय श्री राधारमण जय जय नवल किशोर जय गोपी चित्तचोर प्रभु जय जय माखन या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आद्य शक्ति भगवती माता को जय जय। श्री राधा सर्वेश्वर भगवान को जय। श्री श्रीमद्भागवत महापुराण को जय। श्री मुक्तिनाथ भगवान को जय जय। श्री बागेश्वरी आमा को जय जय। श्री विंध्यवासिनी आमा को जय हो। सेती गंगा को जय हो। पुष्कर क्षेत्र को जय। आज को आनंद को जय जय। जय श्री राधे जय जय श्री राधे जय जय श्री राधे। नमः पार्वती पतये हर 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 महादेव। चैत्र नवरात्र को पावन अवसर में हामी श्रीमद्देवी भागवत कथा श्रवण गरिरहेका छौँ। शक्ति को उपासना गरेका छौँ। भगवती को परम आराधना गरेका छौँ। आज कथा को
छैठौँ दिन हो, 6 दिन भइसकेछ। हेर्नुहोस् त हाम्रो श्री प्रसाद अधिकारी बुवा र समस्त अधिकारी परिवारद्वारा सङ्कल्प गरिएको यो महत् कर्म, सङ्कल्प अधिकारी परिवारले गरे तापनि यो कथाको लाभ लाखौँ लाख भक्तहरूले लिँदै हुनुहुन्छ। दीप टेलिभिजनको माध्यमबाट, विभिन्न युट्युबको माध्यमबाट, विभिन्न सामाजिक सञ्जालको माध्यमबाट सारा संसारभरि परोक्ष प्रसारण माने विशेष प्रसारण कार्यक्रमको हुँदैछ। लाखौँ व्यक्तिहरूले कथा श्रवण गर्दै हुनुहुन्छ। त्यो पुण्य हाम्रो श्री प्रसाद बुवालाई प्राप्त हुन्छ, आमालाई प्राप्त हुन्छ। ताली बजाऊ सबैले। र कथा दान यो असामान्य दान हो। दुनियाँमा कथाको दान भनेको ठुलो पुण्य कर्म। कथा श्रवणले, हामीले आयोजना गरिएको कथाको श्रवणले यदि केही मान्छेको जीवन सप्रिन्छ भने, जीवन सुधार हुन्छ भने, भगवानको श्री भगवतीको चरणको भक्ति हुन्छन् भने त्यो पुण्य जो आयोजक हो उहाँहरूलाई प्राप्त हुन्छ। यहाँका ब्राह्मण, कलाकार, वर्णित आचार्यहरू, गुरुवर्गहरू, हामीहरू त वर्ण भएर बसेका छौँ। यहाँहरूले अबको 9 दिन पर्यन्त जति पनि कर्म गर्नुहुन्छ, सत्कर्म गर्नुहुन्छ, जप गर्नुहुन्छ, उपासना गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, कथा गर्नुहुन्छ, त्यो सर्लक्कै पुण्य हामीलाई प्राप्त होस्, हाम्रा पितृलाई प्राप्त होस् भनेर वर्ण गरे हो कि? वरणको अर्थ के भने हाम्रै खानुहोस्, हाम्रैमा बस्नुहोस्, हाम्रै खर्च गर्नुहोस्, अब 9 दिन पर्यन्त जे गर्नुहुन्छ त्यो हामीलाई दिनुहोस्, सकेसम्म बढी भजन गर्नुहोस्, कथा भन्नुहोस्, पाठ सर्लक्कै पाठ गर्नुहोस् भनेर ब्राह्मणलाई वर्ण गरे हो। त हामी भगवती मातासँग यस्तो प्रार्थना गर्दछौँ, हे पराम्बिका, हे जगदम्बिका, यो सुकृत पुण्य जुन अधिकारी परिवारले गरेको छ अनन्त गुना भएर जाओस् र लाखौँ लाख जनमानसमा जुन कथाको दान यहाँहरूले गर्नुभएको छ अनन्तकालसम्म, चिरकालसम्म, युग युगसम्म, अनेक जन्म जन्मान्तरसम्म त्यो सुकृत पुण्य प्राप्त भइरहोस्। सदैव भगवानको कृपा, भगवतीको कृपा यहाँहरूलाई प्राप्त भइरहोस्। म यस्तो प्रार्थना गर्दछु। भक्तवत्स भगवानको जय। देवी भागवतमा सबभन्दा बढी जोड कुनै विषयलाई दिएको छ भने त्यो बीज मन्त्रको लागि दिएको छ। देवीको जुन बीज मन्त्र छ त्यो परम शक्तिशाली छ, बहुतै चमत्कारी छ। र यो बीज मन्त्रको जसले उपासना गर्यो नवरात्रको पावन अवसरमा ती व्यक्तिहरू पवित्र हुन्छन्, तर्छन्, जीवनका दुःख दर्दहरू, सङ्कट आपद विपदहरू समाप्त भएर जान्छन्। हिजो हामीले सत्यव्रतको उपाख्यान श्रवण गर्यौँ। सत्यव्रतले झुकिएर एउटा यहाँ सुँगुर भन्ने पनि छ, बँदेल भन्ने पनि छ। घायल भएको बँदेललाई बचाउनको लागि बरा गर्दै बसेका थिए बिचरा, चोट लागेछ, गरेका थिए। यी शब्द एङ ओम एम भएछ कि एम एम गर्दाखेरि तो एङ भनेको देवीको बीज मन्त्र मध्ये एक पर्दछ। हेर्नुहोस् है, एमा बिन्दु छोडिकन उसले ए गरेको थियो, ए बरा गरेको थियो उसले। एउटा त्यो जनावरको दुःख देखेर उसलाई भित्रबाट आवाज आयो। त्यो कुनै मन्त्र जप गर्छु भनेर जप गरेको होइन, तर झुकिएर उसले मन्त्र जप गर्यो र पनि उसलाई त्यो पटमूर्ख, महामूर्ख, जन्मसिद्ध मूर्खलाई पनि देवीको परम कृपा प्राप्त भयो। पछि गएर महाविद्वान भए, शास्त्रको रचना गरे, अन्तिममा मणिदीप प्राप्त भयो, मुक्ति प्राप्त भयो भन्ने कथा हामी हिजो सुन्यौँ। त्यसैले ओम ऐम ह्रीम क्लीम चामुण्डाय विच्चे यो बीज मन्त्रको जप बहुतै महत्त्वपूर्ण छ। देवीका उपासकहरूले, देवी माताका भक्तहरूले यो मन्त्र निरन्तर जप गरेर मणिदीप पुग्न सकिन्छ। ल है, मणिदीप जान चाहने भक्तहरू, मणिदीप भनेको देवीको धाम, देवीको दिव्य धाम। कृष्ण भक्त कहाँ जान्छन्? गोलोक जान्छन्। राम भक्त कहाँ जान्छन्? साकेत जान्छन्। श्री नारायणका भक्त कहाँ जान्छन्?
वैकुण्ठ जान्छन्। अनि शिवका भक्त कहाँ जान्छन्? शिवलोक जान्छन्, कैलाश जान्छन्। र देवीका भक्त कहाँ जान्छन्? मणिद्वीप जान्छन्। मणिद्वीपको विशेष चर्चा छ यहाँ। बहुतै उच्च पद हो, बहुतै उच्च स्थान हो त्यो मणिद्वीप। र देवीका भक्तहरूले र सनातनीहरूले यो विशेष पर्वमा यो बीज मन्त्रलाई जप गर्नुपर्छ। बहुतै महत्त्वपूर्ण मन्त्र। हिजो प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ विभिन्न कथाहरू। आउनुहोस् यो बीज मन्त्रको गान गरौँ, त्यसपछि हामी कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। थुप्रै कथाहरू छन्, सरसर्ती हामीले संक्षेपमा सबै कथालाई छुँदै छुँदै अगाडि बढ्छौँ। किनभने यो कथाहरू विस्तार पनि गर्न मिल्छ, संक्षेप पनि गर्न मिल्छ। नछोडिकन सर्लक्कै एक दिनमै सक्न पनि सकिन्छ। यसलाई एक वर्ष पर्यन्त पनि कथा भन्न सकिन्छ। यसलाई कति विस्तार गर्ने भन्ने कुरा हो होइन। एउटै श्लोकले 5 दिन कथा पनि भन्न सकिन्छ। अब 18,000 श्लोक अथवा देवी भागवतमा कति हजार श्लोक छन् भने 19,000 हो कि कति श्लोक छन्। त्यस प्रत्येक श्लोकको अलग अलग व्याख्या पनि हुनसक्छ र प्रत्येक श्लोकको संक्षेपमा व्याख्या पनि हुनसक्छ। त सन्तहरूले, ऋषिहरूले, महात्माहरूले कथा भन्दाखेरि सारम सारम समुद्रतम, सबै कथाको सार तत्त्व, गुड रहस्यका कुराहरू, महत्त्वपूर्ण कुराहरूलाई टिप्दै लानुपर्छ भन्ने पनि मान्यता, सिद्धान्त बताउनु भएको छ। त्यो सिद्धान्तको आधारमा रहेर हामी कथा श्रवण गर्नेछौँ। आउनुहोस् देवीको बीज मन्त्र गान गरौँ। हरि ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। जप करो भक्त जन हो हर एक श्वास पीछे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। जप करो भक्त हो हर एक श्वास पीछे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। जप करो भक्त हो हर एक श्वास पीछे। आदिशक्ति भगवती माता को जय। पराम्बिका भवानी को जय हो। देवी भगवती माताले ब्रह्मा विष्णु महेश्वरलाई क्रमशः सरस्वती, महालक्ष्मी र शक्ति प्रदान गर्नुभयो अथवा महाकाली प्रदान गर्नुभयो। त्यसपछि भगवान श्री नारायणले देवी यज्ञ लगाउनु भएछ। देवी यज्ञमा प्रसन्न भएर भगवती माताले आशीर्वाद दिनुभयो भगवान श्री नारायणलाई। ए नारायण, हजुरको संसारभरि पूजा हुनेछ, मूर्ति पूजा पनि हुनेछ। दुनियाँमा सबभन्दा बढी सेवा कसैको हुन्छ भने श्री नारायणको हुनेछ भनेर भगवती माताले आशीर्वाद दिनुभयो भन्ने प्रसङ्ग छ है। त्यसपछि गएर देवी भगवती माताले स्वयं भन्नुभएको छ, देवताहरूमा ब्रह्मा विष्णु महेश्वरमा र ममा भेद दृष्टि राख्न हुँदैन।
अलिकति पनि भेद दृष्टि राख्न भएन। यो हरिश शिव साक्षात् यह शिव स्वयं हरि एतयोर्भेदमा तिष्ठन् नरकाय भवे नरः। भगवान शङ्करमा र भगवान श्री नारायणमा तनिक मात्र पनि भेद गर्न हुँदैन। दुईटै मोक्षका प्रदाता हुनुहुन्छ, दुईटै परम शक्तिशाली हुनुहुन्छ, भेद गर्न हुँदैन। यसरी देवताहरूमा अभेद दृष्टि राख्नुपर्छ भन्ने कुरा यहाँ बताइयो। यही कुरा अन्य पुराणमा पनि आउँछ। जस्तो विष्णु पुराणमा यो विष्णु सतवै रुद्रः यो रुद्रः सह पितामह एकमूर्तिस्त्रयो देवान् रुद्र विष्णु पितामह। भगवान श्री हरिमा श्री शङ्करजीमा भेद दृष्टि राख्ने भनेको अल्पज्ञता हो, मन्द बुद्धिमत्ता हो। मन त भगवान शिवजीलाई माया गर्छु, शिवजी भगवान मेरो आराध्य हुनुहुन्छ भन्ने, भगवान विष्णुलाई विरोध गर्ने, अथवा म वैष्णव हुँ, म नारायणको भक्त हुँ भन्ने, शिवप्रति द्रोह गर्ने, शिवजीको निन्दा गर्ने गर्यो भने त्यो अपराध हो, ठुलो अपराध हो। त्यस्तो कहिले पनि गर्न हुँदैन, दोष लाग्छ। आफूले आराध्य जसलाई माने तापनि अन्य देवताहरूको अपहेलना नहोस् यस्तो प्रयास चाहिँ गर्नुपर्छ भन्ने कुरा यहाँ बताइयो। अब कुन देवता ठुलो, को सानो, देवी ठुलो कि नारायण ठुलो कि शिव ठुलो कि भन्ने कुरा पनि यहाँ प्रसङ्ग आउँछ। यसको सिधा अर्थ के हो भने यदि नक्सा बनाउनु छ, घरको नक्सा तयार पार्नु छ भने इन्जिनियर ठुलो हो। मान्छे रोगी भएको छ भने त्यो बेलामा डाक्टर ठुलो हो, होइन? प्लेनमा उड्नु छ भने त्यहाँ पाइलट ठुलो हो। महत्त्व आफ्नो आफ्नो ठाउँको छ कि। अब बिरामी भएर रोग लागेर सासै फेर्न गाह्रो भएको छ, बहुतै समस्या भएको छ, इन्जिनियरलाई इन्जिनियर साहब औषधि गरिदियो भनेर हुन्छ? हुँदैन नि। अब घर बनाउनु पर्ने छ, नक्सा कोर्नु पर्ने छ, डाक्टर साहब भनेर हुन्छ? हुन्छ? यस्तै चाहिँ सबै देवी देवताहरूको आफ्नो आफ्नो नाममा महत्त्व छ। शक्ति चाहियो भने श्री देवीको उपासना गर्ने, होइन? भगवान श्री नारायणको उपासनाको विशेष पद्धति छ। सबैका आफ्ना आफ्ना ठाउँमा महत्त्व छन्। ठुलो सानो भन्नु भनेको मूर्खता हो। हाम्रो बुद्धिले, यति सानो बुद्धिले भगवानलाई ठुलो सानो भन्न सक्ने क्षमता हामीमा छ र? भगवानलाई सानो ठुलो भन्नको लागि त भगवानभन्दा ठुलो बुद्धि हाम्रो हुनु पर्यो, परेन? मूल्याङ्कन गर्नको लागि पनि जसको मूल्याङ्कन गरिँदैछ, जसको परीक्षा लिँदैछ त्यो विद्यार्थी हुन्छ। विद्यार्थीभन्दा टिचर केही बढी पढेको त हुनु पर्यो नि। देवता कुन ठुला हुन् कुन साना हुन् भनेको परीक्षा होइन, यो परीक्षा त हो। तुलना गर्नको लागि त त्यो तुलना जसको गरिँदैछ ऊभन्दा बढी बुद्धिमत्ता हुनु पर्यो, विद्वता हुनु पर्यो, जो कि मानव जीवनमा त्यो सम्भावना छैन। त्यो शास्त्रले के भन्छन् भने सबैको आफ्नो आफ्नो ठाउँमा उत्तिकै महत्त्व छ। र सनातन धर्मको वैदिक परम्पराको यो विशेषता हो कि सबै देवी देवताको उपासना हुन्छ। यहाँ गणेशजीको हुन्छ, सूर्य भगवानको हुन्छ, नारायणको हुन्छ, देवीको हुन्छ, पृथ्वी माताको हुन्छ, जलको हुन्छ, नदीको पूजा हुन्छ, पत्थरको पूजा हुन्छ, सूर्यको पूजा हुन्छ, चन्द्रमाको पूजा हुन्छ, पवन देवता हावाको अक्सिजनको पूजा हुन्छ, वृक्षको पूजा हुन्छ, माटोको पूजा हुन्छ, ढुङ्गा पूजा, सबै पूजा। सबैलाई भगवान मान्ने पद्धति सब सनातन पद्धति हो, वैदिक पद्धति हो। हिन्दू धर्मको यस्तो विशाल दृष्टि छ, त्यसैले भेद दृष्टि राख्न हुँदैन। र सानो दृष्टान्त, बडा मिठो दृष्टान्त यहाँ सन्तले दिने गर्नुहुन्छ यो प्रसङ्गमा। 4-5 जना जन्मान्ध व्यक्तिहरू जो जन्मसिद्ध अन्धा थिए, गाउँमा हात्ती आएछ, ओहो हात्ती आयो भन्दै गाउँलेहरू भिडभाड लगाएछन्। ती 4-5 जना अन्धा व्यक्तिहरूले पनि हात्ती आयो रे जाउँ हेर्न भन्दै गएछ। जन्मसिद्ध आँखा छैनन् तर हात्ती हेर्न मन लाग्यो, सबै गए, भिडभाडमा जान मन लाग्यो, आए। ती व्यक्तिले के गरेछन् भने एउटाले सुँड समातेछ, अर्कोले कान छोएछ, अर्कोले चाहिँ
खुट्टा समातेछ, अर्कोले चाहिँ पेट समातेछ। साँझ कोठामा आए, हात्ती हेऱ्यौ साथी हो, उसले पनि हेरेँ मैले भन्छ, उसले मैले पनि हेरेँ, मैले हात्ती देखेँ भन्छ, जबकि उसको आँखा छैन। ल भन् त साथी हात्ती कस्तो थियो? जसले सुँड समातेको थियो उसले भन्यो हात्ती त खम्बा जस्तो रहेछ भन्यो। जसले पुच्छार समातेको थियो उसले भन्छ हात्ती त डोरी जस्तै रहेछ भन्छ। जसले पेट छामेको थियो उसले भन्छ होइन, हात्ती त भित्ता जस्तो थियो, पुरै भित्ता थियो। जसले कान समातेको थियो उसले के भन्यो, हात्ती त होइन, हात्ती सुपो जस्तो थियो। जसले दाँत समातेको उसले के भन्यो, हात्ती लाठी जस्तो थियो। तिमीले झुट बोल्दैछौ। अब झुटो बोले कि सत्य भन्ने कि झुटो भन्ने? झुटो भन्न मिलेन। हात्ती लाठी जस्तो पनि हो, सुपो जस्तो पनि हो, भित्ता जस्तो पनि हो, खम्बा जस्तो पनि हो, तर त्यही मात्रै हात्ती होइन, हात्ती पुरा हो। सुपो जस्तो कान, लाठी जस्तो दाँत, खम्बा जस्तो खुट्टा, भित्ता जस्तो पेट, सबै जोडेर बल्ल हात्ती बन्छ। अलग अलग हात्ती बन्छ भन्दैन। यस्तै चाहिँ सनातन पद्धतिमा जुन पूजा पद्धति छ, देवी, दुर्गा, गणेश, सूर्य, नारायण, सबै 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 देवताहरूलाई मिलाएर बल्ल मूल ब्रह्म परमात्मा बन्छ। अलग अलग गरेर बन्दैन। सबैको पूजन पद्धति छ। कसैले कृष्णलाई बुझे, कसैले देवीलाई बुझे, कसैले श्री रामलाई बुझे, कसैले शिवलाई बुझे, कसैले शक्तिलाई बुझे। जसले जसलाई बुझे त्यो लेखे। अब एउटा व्यक्तिले यो लेखे भन्दैमा अर्को होइन भन्न त मूर्खता हो नि, होइन? सबै देवी देवताहरूको प्रारूप स्वरूप मिलेर मात्र सनातन धर्मको मूल मर्म बन्दछ, मूल स्वरूप बन्दछ। त्यसैले सबै देवी देवताहरूको उपासना उत्तिकै महत्त्वपूर्ण छ। अतः यस्ता कुरा हामीले बुझ्नुपर्छ। भक्तवत्सल भगवानको जय, राधा सर्वेश्वर भगवानको जय। यसपछि गएर अब यहाँ देवी यज्ञ भगवानले गर्नुभयो, देवताहरूले गर्नुभयो, र जन्मेजयलाई पनि देवी यज्ञ गर्नको लागि बताइयो। अरू सबै कर्मद्वारा स्वर्ग मिल्छ। ध्यान दिनुहोस् है, बहुतै महत्त्वपूर्ण कुरा छ, बुझ्नै पर्ने कुरा। यदि बुझिएन भने हामी चाहिँ नबुझिकन गइन्छ। बुझ्नै पर्ने कुरा। सत्कर्मको फल के हो? पुण्यको फल के हो भन्दा स्वर्गादि लोकहरू। जसले पितृको मात्र पूजा गर्दछ त्यो पितृलोकमा जान्छ। भगवान कृष्णले भन्नुभएको छ भगवत गीतामा, पितृहरूका पूजक पितृलोक जान्छन्, देव पूजक देवलोक जान्छन्। जसले धर्म गर्छन् तिनीहरूले स्वर्गको सुख सम्पन्नता भोग गर्छन्। तर मुक्त हुनको लागि यी सबै कुराभन्दा पृथक कर्म छ। धर्म गरेर मुक्ति मिल्छ भन्ने छैन। धर्म गरेर मुक्ति मिल्छ भन्ने छैन। जप गरेर मोक्ष मिल्छ भन्ने पनि छैन। के भन्नुहुन्छ गुरुले? भन्नु होला। दान, तीर्थव्रत, साधना, उपासना, यज्ञ, अनुष्ठान, स्वाध्याय, पितृतर्पण, जप सन्ध्या, यी सबैको फल त स्वर्गसम्म मात्र हो। तर आफूले गरेको कर्म यदि भगवानमा समर्पण गरियो भने मात्र मुक्ति मिल्छ। किनभने पुण्यको फल त स्वर्ग हो के। आफूले गरिएको पुण्यलाई भगवतीको चरणमा अथवा भगवानको चरणमा समर्पित गर्यो भने मात्रै मोक्ष मिल्छ। कर्म समर्पण आवश्यक छ। कर्म समर्पण गरेन भने स्वर्ग जानुपर्छ। स्वर्गमा गएर क्षीणे पुण्यम मृत्युलोकी विसन्ति। पुण्य सकिएपछि फेरि मर्त्यलोकमा आउने, फेरि जन्मिने, फेरि अब के परिवार बन्ने हो? भुर्तेल परिवार बन्ने हो कि तिवारी परिवार बन्ने हो कि आचार्य परिवार बन्ने हो कि अधिकारी परिवार के बन्ने? कहाँ जन्मिने हो? फेरि जन्म, फेरि
क्रम चलिरहन्छ। एउटा विद्यार्थी परीक्षामा फेल भएछ, एसएलसीमा फेल भयो, अनि यसरी ऊ आत्मग्लानी भएछ, यति चिन्तित भएछ, उसले आत्महत्या गर्न चाहेछ। मर्छु म, फेल भए, साथीहरू पास भए, 11 क्लासमा गए, क्याम्पस गए, आफू फेल भइयो। अब के गर्नु, बाँचेर कसको अगाडि मुख देखाउनु, बा आमालाई के भन्नु, गाउँलेलाई के भन्नु, साथीहरूलाई के भन्नु, सबै क्लास फड्किए। मर्नको लागि तयार भएर अब विष खानको लागि बिख किनेर ल्याएर राखे। सत्य घटना हो यो, नाम तोक्न भएन, ठाउँ पनि तोक्न भएन, तर घटना हामीसँगै घटेको घटना हो। मर्छु अब, म मर्ने हो पक्का, आज राति बिख खाने हो, भोलि बिहान स्वाहा हुने भनेर तयार भएछ। त्यसपछि हामीले थाहा पायौँ, अनि अब उसलाई भन्न त पऱ्यो, कमसेकम थाहा पाएपछि भन्नु पऱ्यो, हेर भाइ मर तेरो कुरा हो, तर मरेपछि फेरि जन्मिनुपर्छ। अहिले पढी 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 10 क्लास पुगेका छस् भाइ, हेर भोलि गएर फेरि जन्मिएर कखरा एबिसिडी ए फर एप्पल पढ्नुपर्छ। फेरि पढी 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 10 क्लासमा कति गाह्रो भयो, गाह्रो भयो। ए फर एप्पल, बी फर बल सुरु गर्ने कि अब फेरि 1 वर्ष मजाले पढेर एसएलसी पास गर्ने? कुरो गहिरो छ है, कुरो एकदम गहिरो छ। मरेपछि फेरि जन्मिनै पर्छ। अहिले त अब ठिकै छ, राम्रै छस् भाइ, ह्यान्डसम छस्, चट्ट अग्लो छस्, गोरो छस्, 1 वर्ष फेल भयो र के भयो र? अब 1 वर्ष फेल भएर 1 वर्ष माइनस भएर मजाले 1 वर्ष पढेर 11मा जान ठिक कि मरेर फेरि जन्मिएर च्याँ गरेर हुर्किने, आमाको आँखमा जाने, गर्भमा जाने, जन्मिने, फेरि ए फर एप्पल सुरु गर्ने, अनि फेरि पढ्दै पढ्दै 10 क्लासमा पुग्ने, अनि फेरि फेल भए फेरि मर्ने। कति पटक मर्छौ बाबु? सुख छैन। हेर यसरी यो क्रम चलिरहन्छ भनेको उसले सोच्न बाध्य भएछ। राम्रैसँग सम्झायो, अरू कुरा पनि भन्यो। गलत कदम उठाउनुभन्दा पूर्व आमा बुबाको मुख हेर्नुपर्छ, सम्झिनुपर्छ। कति गाह्रो गरेर हुर्काएका हुन् बुवा आमाले। जीवनमा यो विद्यार्थीहरूको लागि, बच्चा बच्चीको लागि एउटा यो सिख म दिन चाहन्छु, निवेदन गर्न चाहन्छु। यहाँ त कमै हुनुहुन्छ, टिभीको माध्यमबाट भोलि लाखौँले हेर्नुहुन्छ। कुनै पनि जीवनमा कुनै पनि गलत कदम उठाउनु भन्दा पूर्व आफ्नो बुबा आमाको अनुहार झलक्क सम्झने गर्नु। त्यति मात्र गर्यो भने जीवनमा कहिल्यै पनि गलत काम हुँदैन। कुनै बाटो पनि गलत काम, नराम्रो काम, अशुभ काम, अकृत कर्म, अब आत्महत्या जस्ता कामहरू अथवा कुसङ्गत, कुकर्म, कुकृत्य जीवनमा कहिल्यै पनि हुँदैन यदि कुनै काम गर्नु पूर्व बुबा आमालाई सम्झिन्छ भने। एकछिन नगर्ने, ओहो मेरो बाले कति गाह्रो गरेका थिए, मेरा हजुरबुवाले कति कष्ट गरेर, कति दुःख गरेर हामीलाई हुर्काएका थिए। उनको इज्जत, उनको प्रतिष्ठा, उनको सम्मानमा आँच आउने काम गर्न हुन्न भनेर दृढ भइन्छ। बुझ्नुभयो? के बुझ्नु परेको छ बुढी आमाहरूले? होइन, युवा साथीहरूलाई चाहिँ यो विशेष मेरो निवेदन छ। जीवन मुक्तस्तदा जातो मृतो मोक्षमवाप्नुयात् कृतकृत्यो भवेत् तात यो भजेत् जगदम्बिका। जीवन मुक्त त्यही व्यक्ति हुन सक्छ जसले गरेको सत्कर्म देवीमा समर्पण गर्दछ, भगवतीमा समर्पण गर्दछ। गजब कुरा के हो भने कर्म यस्तो गरौँ जुन देवीमा समर्पण गर्न लायक होस्। समर्पण गर्नको लागि त कर्म त्यस्तै गर्नु पर्यो नि। दिनभरि चोरी गरेको छ, झुटो बोलेको छ, घुसखोरी गरेको छ, तस्करी गरेको छ, मान्छे लुटेको छ, बदनाम बर्बाद खत्तम गरेको छ, अनि भगवती चढाएँ मैले भन्न पाइन्छ त्यो कर्मलाई? कसरी चढाउनु? लाजको मर्नु, बिजोग भएन। त्यसैले यस्तो काम गरौँ जुन काम देवीमा समर्पण गर्न सकियोस्। ला अब के गर्ने? अहिलेसम्म त कति के भए सो अब के गर्ने त? जे भए सो भयो, त्यसको प्रायश्चित्त गर्ने। प्रायश्चित्त हुन्छ। विगतमा भएका पापहरू, अनाचार, अतिचार, कदाचार, भ्रष्टाचार के हो सबै पापको प्रायश्चित्त गर्ने। प्रायश्चित्त के हो? यस्तो यज्ञ सुन्ने, कथा सुन्ने, यज्ञ लगाउने,
र सबभन्दा ठुलो प्रायश्चित त नाम मन्त्र जप गर्ने हो। जुन दिन म 16 माला जप गर्न सुरु गरेँ भन्छौँ त्यो दिन जीवनका सबै पाप पखालिए। अब त्यो दिनबाट चाहिँ अब राम्रा यस्ता काम गरौँ जुन काम भगवानमा समर्पण गर्न लायक होस्। मैले विविध शास्त्रको सार भन्दैछु, मैले मेरो मनगढन्त कुरा गरेको छैन। मैले जहिले पनि कथा गर्छु, मेरो हार्दिक इच्छा यही हुन्छ कि मेरो कथाबाट भगवानलाई खुसी मिलोस्। व्यक्तिलाई मिलोस् या नमिलोस्, कुनै व्यक्ति प्रभावित हुन् या नहुन्, तर मेरो शब्दले भगवानलाई खुसी मिलोस्, भगवतीलाई खुसी मिलोस्, त्यो भावको साथमा कथा गर्दै गर्छु मैले। त्यसैले यहाँहरूलाई एकदम कन्फिडेन्सको साथमा 100% ग्यारेन्टीको साथमा म भन्न चाहन्छु, जुन दिन हामीले मन्त्र जप गर्ने सङ्कल्प गऱ्यौँ विधिवत रूपमा, ल आजबाट म बाँचन्जेलसम्म नाम मन्त्र मैले जप गरेँ भन्ने जुन सङ्कल्प जुन दिन गऱ्यौँ त्यो दिन जीवनका सबै पापहरू पखालिए। त्यो दिनबाट गरेका यस्ता कर्म गरौँ जुन कर्म भगवानमा समर्पण गर्न लायक होस्। हिजो अस्तिका कर्म त कस्ता थिए, कसको कसले भनेर साध्य हुन्छ र? झुटो पनि बोलेकै होला, नराम्रो काम पनि गरिएकै होला, होइन? त्यो सबै अब सोचेर साध्य छैन। डिलिट गरिदिने हो, फर्मेट हानिदिने हो। सोचेर पनि काम छैन। सोच्नु भनेको व्यर्थ हो। हिजोका घटनाक्रमबाट सिख लिएर आजलाई सुधार्ने हो अनि भोलिलाई मङ्गलमय बनाउने हो। भक्तवत्सल भगवानको जय। आद्य शक्ति पराम्बिका भगवती माता जय। ल है, मुक्तिको लागि धर्म पर्याप्त छैन है बुवा, श्रीप्रसाद बुवा बुझ्नुभयो? मुक्ति पाउनको लागि धर्म मात्र गरेर हुँदैन, यज्ञ मात्र गरेर हुँदैन। अन्तिम दिन हामी गराउँछौँ हजुरलाई। ल है भगवती माता अम्बे, मैले गरेका कर्म सबै हजुरलाई समर्पण गरेँ भनेर हातमाथि गर्ने, सरेन्डर गर्ने हो, आत्मसमर्पण हो। गरेका सबै कर्महरू प्रत्येक दिन अथवा कर्म पूर्ण भएपछि भगवानमा समर्पण गर्नुपर्दछ। भक्तवत्सल भगवानको अनि बल्ल भगवत चरण प्राप्त हुन्छ, भगवत धाम प्राप्त हुन्छ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएपछि कहिले फर्किनु पर्दैन त्यो ठाउँ बल्ल प्राप्त हुन्छ। यो कुरा यहाँ बताइयो है। ब्रह्मैवाहं न संसारी सदा मुक्तः सनातनः, देहेन मम सम्बन्ध कर्मणा प्रतिपाद्यते। म त भगवानको अंश हुँ, म शरीर होइन, म शरीरभन्दा भिन्न छु। शरीर मेरो पक्का हो, यसलाई मैले उपभोग गरेको छु, तर यो चाहिँ म चाहिँ होइन। जसले यो भाव बुझ्यो उसले जीवन मुक्त भयो। तानि सर्वाणि मुक्तानि, ती सबै व्यक्तिहरू मुक्त हुन्छन्। मनुष्य देह योगिएन सुख दुःख नुसाधनात्। हेर्नुहोस् है, म शरीर होइन, शरीरभन्दा म पृथक छु, म अलग छु। यो मेरा आँखा हुन्, मेरा हात हुन्, मेरो नाक हो, मेरो कान हो, मेरो मुख हो, मेरो शरीर हो, मेरो छाती, मेरो चाहिँ खुट्टा, सबै मेरा हुन्। मेरो घर, मेरो श्रीमती, मेरो परिवार, मेरो ब्याङ्क ब्यालेन्स, मेरो सम्पत्ति, मेरो घडेरी, सबै मेरो। पूर्वतिर भिट्टा भन्छन्, भिट्टा मेरो, भिट्टा मेरो, जग्गा 2 बिघा सबै मेरो। म चाहिँ को हो त? नाक हो म, नाक त मेरो हो। आँखा हो म, आँखा पनि मेरो। म को हो त? हो त्यही आत्मा भगवानको अंश जो हामी भित्र छ, यहाँ भित्र। जसरी यो बाहिरी घर छ यसै गरिकन यो पनि घर, पञ्चायती धर्मशाला हो। यो धर्मशालामा बसेका छौँ, हामीले उपभोग गरेका छौँ। धर्मशालामा बसेपछि बेला बेलामा भाडा तिर्नुपर्छ, रिपेयर पनि गर्नुपर्छ। बसाइ गर्ने, पङ्खा बिग्रिन्छ, फ्युज बिग्रिन्छ, धारा बिग्रिन्छ, शौचालय बिग्रिन्छ, सफा गर्नुपर्छ, होइन? यसै गरिकन जसरी हामी घरमा बस्दाखेरि घरलाई रिपेयर आवश्यक छ, यसै गरिकन शरीरलाई पनि रिपेयर गर्नु आवश्यक छ। यसलाई सफा राख्न आवश्यक छ, शुद्ध राख्न आवश्यक छ, बचाउन आवश्यक छ, धर्म। तर भाडा बसेका मान्छेले मेरै घर हो यो भन्यो भने के हुन्छ? 5-7 वर्ष अमेरिकातिर घुम्न गयो हामी, ल बस्न त भाइ भाडा तिर, ब्याङ्कमा हाल्दै घर भनेर विदेश गयौँ। 5-7 वर्षपछि आउँदाखेरि त घडा भाडा बस्नेले मेरै घर हो, तेरो घर कहाँ हो भन्यो भने के हुन्छ? अब त्यहाँ वकिल लाएर हुन्छ कि मुद्दा लाएर हुन्छ, के गर्नु त लयर नपर्छ हो कि होइन?
हामीले त्यस्तै गरेका छौँ। यो मेरै घर हो, मेरै घर भनेर, मेरै यो त मेरै हो कि यो त भनेर दङ्ग परेर मक्ख परेर बारातको नाक बनाएर बसेका छौँ। कुन दिन निस्किनुपर्छ थाहा छैन, आफ्नो हातमा छ र। कुन दिन मालिकले एक खबरदार पट निस्कि लात आएर निकालिदिन्छन् भगवान्ले, यमराजले, अनि निस्किनुपर्छ। भक्तवत्सल भगवानको महत्त्वपूर्ण कुरा के हो भने, अति महत्त्वपूर्ण कुरा के हो भने, एक पटक सबै इन्द्रियहरूको झगडा भएछ। के भएछ? आँखाले भन्छ म ठुलो हो भनेछ आँखाले। यदि म नभएको भए न तिमीले बाटो देख्थ्यौ, न पढ्न पाउँथ्यौ, न कहीँ हिँड्न पाउँथ्यौ। त्यसरी शरीरमा सबभन्दा ठुलो अङ्ग के हो? आँखा। कमनजी के हो? आँखा। आँखाले भने हो त्यो कुरा चाहिँ, म ठुलो। मुखले भन्छ ए तैँले म ठुलो भनेर हुन्छ, मैले नबोलिदिएको भए कथा हुन्थ्यो। यत्रा मान्छे कथा सुन्न पाएका छन्, सबै मैले गर्दा हो कि होइन अन्त मुखले भनेछ। मुखले म ठुलो, खाने पनि मैले, बोल्ने पनि मैले, सबै गर्ने मैले। आँखा ठुलो हुन्छ, मुख ठुलो भनेछ। कानले भन्छ म ठुलो, मैले नसुनेको भए कहाँ जीवन चल्थ्यो भन्छ। हातले भन्छ होइन म ठुलो, खुट्टाले भन्छ होइन म ठुलो। सब किडनीले भन्छ यदि म नचल्ने हो भने तिमीहरूको जीवन सत्यानाश बर्बाद हुन्छ। 5-10 दिनभन्दा बढी बाँच्न सक्दैनौ। किडनी खराब भयो भने, दुईटै खराब भयो भने। किडनीले भन्यो म ठुलो। सबै एक आपसमा लडेछन् शरीरभित्र के, झगडा भएछ बुवा, बारम्बार भएछ। मुखले भन्छ म ठुलो, आँखाले भन्छ म ठुलो, किडनीले भन्छ म ठुलो, खुट्टाले भन्छ म ठुलो, हातले भन्छ म ठुलो। राम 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 घमासान युद्ध भएछ। त्यहाँ भित्र बसेको जुन तत्त्व, आत्मतत्त्वले भनेछ भाइ झगडा नगर न। यसरी लड्न हुँदैन कि एउटै परिवारमा बसेर तँ ठुलो कि म ठुलो भन्न हुँदैन। होइन म ठुलो भन्ने उफ्रिँदै गरेछन्। त्यसो भए परीक्षा लिउँ न त, को ठुलो रहेछ भर्खरै थाहा भइहाल्छ। ल आँखा भाइ तिमी एकैछिनलाई घुम्न जाऊ। आँखा भाइ निस्केर घुम्न गएछ। शरीर चल्यो, केही फरक पर्यो परेन, मान्छे जीवितै। आँखा नभएका मान्छे बाँचेकै छन् आखिर। केही फरक परेन हजुर, फर्केर आयो। भाइ तिमी नभए पनि चल्ने रहेछ है भन्ने हो। चुप्प लाएर बस्यो आँखा। ल मुख भाइ तिमी घुम्न जाऊ। मुख घुम्न गयो, नबोलिकन बसेर केही फरक पर्यो परेन। 2-4 दिन त केही समस्या भयो, मुख पनि शान्त भएर बस्यो। कान तिमी घुम्न जाऊ, कान घुम्न गयो, केही फरक पर्यो। खुट्टा तिमी जाऊ घुम्न, खुट्टा घुम्न गयो, केही फरक पर्यो। हात भाइ तिमी घुम्न जाऊ, घुम्न गयो, केही फरक परेन। अन्तिममा त्यो आत्माले भनेछ अब मेरो पालो हो, म निस्किन्छु घुम्नको लागि, तिमीहरू बस्नु नि। यस्तै आत्मा निस्किन थालेको थियो, सबै मुर्दा सिद्धिएन, काण्ड खत्तम भएन। सबैले भने ए हजुर हामी त केही रहन्छौँ, हाम्रो अस्तित्वै रहेनछ। सबभन्दा महत्त्वपूर्ण मूल्यवान त हजुर पो हुनुहुँदो रहेछ त। हजुरको अनुपस्थितिमा शरीर त केवल मुर्दा रहेछ। त्यो आँखा के, किडनी के, शरीर के, हात के, खुट्टा के, कुनै चिजको अस्तित्व रहेनछ। 2 दिन पहिले क्या राम्री क्या सुन्दरी वाह मोडल भन्दै मान्छे पछि पर्थे। 2 दिनपछि त्यो मोडलको शरीरबाट त्यो आत्मा निस्किएछ। अब ती मुर्दा भई कसले नजिक पर्ने? फोटो खिचौँ न है सेल्फी भन्दै आउने मान्छेहरू खबरदार नछो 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 भन्न थाले। आत्माको अनुपस्थितिमा जस्तै सुन्दर व्यक्ति पनि, जस्तै तपस्वी पनि, जस्तै साधक पनि, जस्तै योग्य विद्वान व्यक्ति पनि केवल मुर्दा हुन्छ। त्यसैले अस्तित्व शरीरको होइन, अस्तित्व आत्माको हो। त्यो आत्मा ईश्वरको अंश हो, भगवानको अंश हो। ईश्वर अंश जीव अविनाशी, ईश्वर अंश जीव अविनाशी। चेतन अमल सहज सुख राशि, चेतन अमल सहज सुख राशि। ईश्वर अंश जीव अविनाशी, ईश्वर अंश जीव अविनाशी। चेतन अमल सहज सुख राशि,
चेतन अमल सहज सुखराय। भक्त स्वर्गवानको अब अगाडि गएर बडा सुन्दर कथा यहाँ श्रवण गराउनुहुन्छ। ध्रुवसन्धि नाम गरेका राजाको वंश र कथा देवी महात्मा देवीको महिमाको सन्दर्भमा यो कथा बहुतै प्राचीन, बहुतै सुन्दर, अति मिठो कथा छ। ध्रुवसन्धि ध्रुवसन्धि नाम गरेका राजाका दुईटी श्रीमती थिए, दुईटी पत्नी। मनोरमा र लीलावती नाम गरेकी दुईटी श्रीमती थिए। जहाँ दुईटी श्रीमती हुन्छन् त्यहाँ खटपट सुरु हुन्छ हैन। आज भोलि त अब कानुनले पनि दुईटा विवाह गर्न वर्जित गरिदिएको छ, त्यसैले सायद दुईटा विवाह हुँदैनन्। दोस्रो विवाह गर्नको लागि पहिलोसँग छोडपत्र हुनुपर्छ अनि बल्ल दोस्रो विवाहको लागि व्यक्ति पाउँछन्। पहिले त्यस्तो थिएन हैन बुवा। मेरो बुवाले पनि 3टा बिहे गर्नुभएको, 3टा। एउटा ससुराली कहाँ रे हजुरको? पिँढीखोला हैन, पिँढीखोलाका चापाकाई पहिलो विवाह। दोस्रो विवाह उरामका पोखरेल। तेस्रो विवाह गाउँका सापकोटा मेरी आमा। त्यस कारणले गर्दा त्यस 3टा विवाह त मेरो पिताजीले गर्नुभएको। पहिलो विवाह 6 वर्षको उमेरमा, दोस्रो विवाह 19-20 वर्षको उमेरमा आमा बित्नुभयो, तेस्रो विवाह मेरो आमासँग गर्नुभयो। यसरी आमाहरू बितेपछि गर्नुभएको गरेर तर विवाह चाहिँ गर्नुभएको। 6वटा दिदीहरू हुनुहुन्छ अहिले पनि। छोरीहरू छन् के अरे भनेर दङ्ग परेर बसे पनि हुन्थ्यो नि, छोरै चाहियो भनेर बिहे गर्नुभयो र यहाँहरूले देख्न पाउनुभयो, भेट्न पाइयो, कस्तो रमाइलो भयो। भक्त भगवानको तर परम तपस्वी हुनुहुन्थ्यो, तेजस्वी हुनुहुन्थ्यो पिताजी। पहिले त्यो नियम थियो, विवाह गर्ने नियम थियो, पद्धति थियो, गर्न पाइन्थ्यो, नियमले पनि पाइन्थ्यो, कानुनले पनि पाइन्थ्यो र बुढाहरू तगडा पनि हुन्थे, बिहे गर्थे। अब आजभोलिका त ग्यास्ट्रिकले भरिएका उसिनिया चामल खान्छन् हैन, ग्यास्ट्रिकले बुम परेछन्, के विवाह गर्ने। जे होस्, यहाँ 2टा विवाह गरेका रहेछन् राजाले। एक दिन शिकार खेल्न गएको बेलामा एउटा सिंहसँग युद्ध भएछ। सिंहले राजालाई मारिदियो, सैनिकले सिंहलाई पनि मारिदिए, राजा मर्यो, 2टी पत्नी विधवा भए। 2टा पत्नीका छोराहरू थिए, एउटा पुत्र, जेठीको पुत्र सुदर्शन, कान्छीको पुत्र शत्रुजित। अब संस्कार भयो, अन्त्येष्टि कर्महरू भयो, अब केटा बच्चाहरू हुर्किँदै गए। समस्या कहाँनिर गएर भयो भने अब राजा कसलाई बनाउने। पिताको मृत्युपछि 2टी सौताहरूको घमासान बीचमा अब कसलाई राजा बनाउने। नियमले राजा बन्नुपर्ने थियो सुदर्शन, किनभने ऊ जेठीको छोरो पनि थियो, जेठो पनि थियो। तर उसले सोझो रहेछ। जनताहरू बाँडिए 2 भागमा हैन, जो योग्य छ, जो टाठो बाटो छ, जो अलिकति बलियो छ, उसलाई राजा बनाउनुपर्छ भन्ने एक थरी भयो हैन। जसको अधिकार हो उसले पाउनुपर्छ भन्ने एक थरी भयो। बीचमा घमासान युद्ध हुन थाल्यो। अब युद्धमा के भयो भने माइतीहरूलाई बोलाइयो। माइती भनेको ससुराबा, उतापट्टि ससुराबा भने पनि अब यतापट्टिका अब बाहरू भनौँ न, कन्याका बाहरू। जेठीका बाको नाम थियो वीरसेन र कान्छीका बाको नाम थियो युधाजित। नाम पनि धेरै छन्। अब युद्ध हुन थाल्यो, घमासान पर्यो, माइतीलाई बोलाउनु पर्यो अब त चारा माग्नको लागि हैन। त्यही भएर ससुराली तडा चाहिन्छ भन्दै पहिले साला जेठान भएको ठाउँमा बिहे गर्नुपर्छ भन्दै पहिले। अब त त्यो बन्द भयो, अब त के नै छ र, सबै बराबर साम्य भइसक्यो। अलि बलिया खाले ससुराली भयो भने चाहिँ सपोर्ट हुन्छ भन्दै के पहिले। अब ससुराली आएर झगडा गर्न थाले। यो मारामार कुटाकुट। सन्दर्भ के छ भने कसको नातिलाई राजा बनाउने भन्ने कुरामा वीरसेनको र युधाजितको युद्ध भयो। अब जेठी श्रीमती जसको छोरो सोझो थियो, उसको बाउलाई वीरसेनलाई युधाजितले मारिदियो। अब उही हेलामा परेकी थिए बिचरा। उसकै बाउ
मर्यो भनेपछि त अब बर्बाद भयो। केही दिनसम्म त बसे घरमै, पछि गएर के शङ्का भयो भने मेरो बाउलाई पनि मारिदिए, पक्कै पनि भोलि गएर समस्या नपरोस् भनेर मेरो छोरोलाई मलाई मार्न सक्छन्, यो घरमा बस्नुहुन्न भनेर त्यहाँबाट जुन जेठी श्रीमती थिइन् आफ्नो पुत्र सुदर्शनलाई लिएर त्यहाँबाट निस्किन्। विवादोत्र समुत्पन्नो नृपयोस्तत्र लुब्धयो कसन्देह अपाकर्तुं क्षमस्यात् अतिसङ्कटे। त्यसपछि गएर मनोरमा नाम गरेकी त्यो जेठी श्रीमतीले आफ्नो छोरोलाई साथमा लिएर त्यहाँबाट निस्किन्, रातोरात भागिन् ज्यान बचाउनको लागि। भागेर कहाँ पुगिन् त भन्दा बनारसमा पुगिन्। अब दैव संयोग यस्तो भएछ, जाने क्रममा लुटेराहरूले चोरहरूले अलिअलि भएको त्यो कपडा पनि सम्पत्ति पनि सब लुटिदिएछन्। अब जाने कहाँ, केही पनि छैन, खाने ठाउँ पनि छैन, केही पनि छैन। आफूसँग भएको सबै चिज चोरी भएपछि अब उपाय एउटा मात्र भयो। त्यो उपाय के भनेको आश्रम, भरद्वाज नाम गरेका ऋषिको आश्रममा शरणागत भइन्। गएर निवेदन गरिन्, गुरुदेव बचाउनु पर्यो, हाम्रो अब वस्त्र पनि छैन, खानेकुरा पनि छैन, जिउने कुरा पनि छैन, आधार पनि छैन, केही पनि छैन, लौ न। राधे राधे। भरद्वाज मुनिले भन्नुभयो, चिन्ता नमान छोरी, तिमीलाई म संरक्षण गर्छु, तिमीलाई म बचाउँछु। ध्यान दिनुहोस् है। त्यसै भएर आश्रम बनाउनु पर्छ। आश्रमको आवश्यकता किनभने भोलि गएर समस्या पर्यो भने सधैँ बस्ने भनेको आश्रममा। कसैको घरमा गएर बस्यो भने कति दिन बस्छन्? 2 दिन, 4 दिन, 10 दिन, 12 दिन, 15 दिन। अब धेरै दिनसम्म बस्यो भने के भन्छन्? आश्रम हो र मेरो यो घर हो, कति बस्यो आऊ पाहुना भएर भन्छन्। सधैँ बस्ने भनेको आश्रम हो कि होइन आमाहरू? त्यही भएर देवघाटमा माता पिता सेवा आश्रम बनाउनु लाग्यो, ताकि कसैले पनि केही नबोल्नु। आफ्नै ठाउँ हो, आफ्नै घर हो, आफ्नै भूमि हो भनेर बस्न पाइयोस्, यसको लागि सङ्कल्प गरिएको। त यहाँ ऋषिले भन्नुभयो, आश्रम त सबैको हुन्छ, कसैको व्यक्तिगत हुँदैन। आश्रममा मन्दिर हुन्छ, मन्दिर सबैको हुन्छ। आश्रममा कोठाहरू हुन्छन्, कोठा सबैको हुन्छ। सामूहिक हुन्छ आश्रम, कसैको व्यक्तिगत हुँदैन। ईश्वर कृष्णको, वासुदेव कृष्णको अथवा विष्णु कृष्णको अथवा कुनै व्यक्तिको आश्रम हुँदैन कि आश्रम सबैको हुन्छ, साझा हुन्छ। किनभने आश्रममा सबैको पैसा लागेको हुन्छ, सबैको श्रम लागेको हुन्छ। त्यसैले आश्रम आवश्यक हुन्छ है। भरद्वाज मुनिले आश्रममा राख्नुभयो। धेरै समय बित्यो। धेरै समय बितेपछि के भयो भन्दा जुन कान्छीको बा थिए, जसले जेठीको बुवालाई मारिदिएका थिए, त्यो युधाजित नाम गरेका ती राजाले सुदर्शनलाई मार्नै पर्छ र उसकी आमालाई पनि मार्नै पर्छ भन्ठान्यो। यदि जीवितै रहे पनि ठुलो भएपछि क्रान्ति गर्न सक्छन्, विध्वंस गर्न सक्छन् भनेर यिनलाई मारिदियो भने मात्रै अब मेरो नाति राजा बन्न सक्छ भन्ठानेर त्यो युधाजित अब ऋषिको आश्रममा गयो। ध्यान दिनुहोस् है। ऋषिको आश्रममा गएर के भन्यो भने, ए सन्तजी, महात्माजी, हजुर झगडामा बिचमा नपर्नुहोस्, हाम्रो घरको झगडा हो, उसलाई निकाल्नुहोस् घरबाट भन्दै जब ती युधाजितले भने, मुने मुञ्च हठम सौम्य विसर्जय मनोरमाम नचयास्याम्यहम मुक्त्वा नेस्याम्यद्य बलात् पुनः। छोड्नुहोस् हजुरले, युद्धमा नपर्नुहोस्, बिचमा नपर्नुहोस्, यस्तो भयो भने हजुरलाई पनि सङ्कट पर्छ। त ऋषिले के भन्नुभयो भने, भारद्वाज ऋषिले, नयस्व यदि शक्तिस्ते बलेनाद्यममाश्रमात् विश्वामित्रो यथा धेनुं वसिष्ठस्य मुने पुरा। ताकत भयो लैजाऊ न, ल हात लगाऊ, छुने ताकत छ। मेरो आश्रममा आएर शरणागत भयो कि कन्यालाई अथवा सुदर्शनलाई, बच्चालाई तिमीले छुन सक्छौ भने छोएर देखाऊ।
भनेर पड्किनु भएछ भरद्वाज ऋषि। अब ऋषि जब पड्किएको देख्नुभयो, तिम्रो यदि छोयो अगाडि बढ्यौ भने तिम्रो चाहिँ विश्वामित्रको जस्तै अवस्था हुन्छ, हालत हुन्छ, खबरदार। अब त्यो युधाजितले विश्वामित्रको कथा सुने रहेनछ, आफ्नो सैनिकसँग सोध्यो, आफ्नो परिचालकसँग सोध्यो, के भन्यो भने के हो कथा, विश्वामित्र कथा चाहिँ के हो खास। ऋषिले थर्काए, यिनलाई अब सबक सिकाउनु पर्यो भन्दै थियो। अनि त्यो प्रधानौ भएको छ, प्रधानले भन्छ, सैनिक प्रधानले भन्छ त्यो राजालाई, युधाजितलाई, के हो भने वशिष्ठजीको आश्रममा विश्वामित्र नाम गरेका राजा, पहिले राजा हुन् पछि गएर बल्ल ऋषि बनेका हुन्, क्षत्रिय हुन्। विश्वामित्र जन्मसिद्ध ब्राह्मण होइनन्, क्षत्रिय हुन्। जब राजा थिए त्यो बेलामा एकदम ठाटको साथमा विश्वामित्र राजा वशिष्ठजीको आश्रममा गए। वशिष्ठजीले खूब स्वागत सम्मान गर्नुभयो। के खान मन लागेछ मलाई सोध्नुभएछ। मलाई त सेलरोटी खान मन लागेछ। तत्काल सेलरोटी बन्यो। 2-4 दिन बसेछन्। साँझ के खान मन लागेको छ, कुरौनी खान मन लाग्छ, उत्तिकै बन्यो। भोलि के खान मन लागेको छ, बदमको हलुवा खान मन लाग्छ, उत्तिकै बन्यो। जे भन्यो तत्काल, फेरि तत्काल एक्लै हो र, हजारौं सैनिकहरू छन्। हजारौं सैनिकको साथमा विश्वामित्र नाम गरेका राजा वशिष्ठको आश्रममा पुगेका छन्। केही दिन बस्दाखेरि त्यो कुटियामा झोपडी छ, सानो झोपडी, परणकुटी, सम्पत्ति केही पनि छैन, तर जे खान मन लाग्यो तत्काल तयार भयो। ल है आज फुरौला खान मन लाग्यो, तत्काल तयार। ल है कुरौनी खान मन लाग्यो, तत्काल तयार। हजारौंलाई खान तयार। यो चमत्कार कारण भएको छ, यस्तो यो गजब भयो भन्ने लागेछ राजालाई। पछि गएर थाहा पाएछन् यो त गाईले गर्दा, कामधेनु नाम गरेकी गाईले गर्दाखेरि प्राप्त भएको हो। गाईले जे भन्थ्यो प्रदान गर्ने जस्तो गाई के। अनि त्यो राजाले के भनेछन् भने वशिष्ठजीलाई, हेर ऋषि, यो गाई चाहिँ मलाई देऊ, यसको बदलामा तिमीलाई मैले 1 लाख गाई दिन्छु, म राजा हो। राजाले भनेको कुरा प्रजाले मान्नुपर्छ। विश्वामित्र उवाच मुने धेनुं सहस्रं ते घटोग्नीनां ददाम्यहं नन्दिनीं देहि मे धेनुं प्रार्थयामि परन्तपः। नन्दिनी नाम करके धेनु रहेछ है। नन्दिनी मे देहि, नन्दिनी मलाई देऊ, तिमीलाई मैले 1 लाख गाई दिन्छु। वशिष्ठजीले भन्नुभयो मलाई 1 लाख गाई किन चाहियो, पाल्नको सकस पाउनु पर्यो, घाँस काट्न पर्यो, गोबर पाल्न पर्यो, तनाव हुन्छ, मलाई किन चाहियो। एउटै गाई भए पुगिरहेछ त मलाई, लाख गाई 1000 गाई मलाई किन चाहियो। साधु सन्तले बढी संग्रह गर्ने पनि होइन। साधु सन्तले बढी संग्रह गरे भने दुःख पाउँछ, गृहस्थीले पनि नपाएको दुःख पाउँछ। त्यसैले धेरै गाई पाल्न सक्ने हैसियत छैन भनेछ। एउटा कथा भन्न मन लागेको थियो, तर पनि भनौँ कि नभनौँ भयो हामीलाई। साधु सन्तले धेरै पाल्ने होइन। एउटा बाबाजी मर्ने बेला भएछ, खाइकलाक प्राण निस्किने बेला भएछ साधुको। साधुको प्राण निस्किने बेलामा, सन्तको प्राण निस्किने बेलामा अन्तिम उपदेश भन्ने कुरा हुन्छ कि थाहा छ यहाँलाई? हैन? कसैको पनि प्राण निस्किने बेलामा जो नजिक छ उसको सत्कर्म अथवा उसको प्रताप त्यो व्यक्तिलाई जान्छ, थाहा छैन? बुबा आमाको सेवा गर्ने व्यक्तिले खूब कृपा प्राप्त गरेको हुन्छ। यदि आफ्नो हातमा, आफ्नो नजिक सन्मुखमा बुबा आमाको प्राण गएको छ भने, गुरुको प्राण गएको छ भने, त्यो गुरुको तत्त्व त्यो जुन छ नि, जसले सेवा गरेको छ उसलाई प्राप्त हुन्छ। बुबा आमाले जीवनभरि गरेको सुकृत पुण्यको जुन ताकत छ, ऊर्जा छ, जसले सेवा गर्छ उसलाई प्राप्त हुन्छ। त यो परम्परा के हो भने आफ्ना गुरुहरूलाई सम्मान गर्ने, सत्कार गर्ने, मृत्युको बखतमा सेवा गर्ने परम्परा, सनातन परम्परा। एउटा गुरुले मर्ने बेलामा आफ्ना शिष्यलाई अन्तिम उपदेश दिएछन्। अन्तिम उपदेश दिएछन्। के भनेछन्? बाबु एउटा कुरा बुझ, जीवनमा कहिल्यै पनि बिरालो नपाल है भनेछ। के नपाल? बिरालो नपाले। शिष्यले सोध्यो, गुरुदेव यो बिरालो किन नपाल्ने?
अध्यात्मसँग, साधनासँग, सत्कर्मसँग बिरालोको सम्बन्ध के छ र भनेर प्रश्न गरेछ शिष्यले। बुढा गुरु मर्ने बेलामा भनेछन्, मेरो गुरुले पनि मलाई यही भन्थे, जीवनमा बिरालो नपाले है भन्थे, तर मैले सोध्न पाइनँ, गुरु मर्नुभयो। पछि गएर मैले बुढाको काम थिएन, बुद्धि छैन, दिमाग के छैन, बिरालो किन नपाल्ने भने मैले, र बिरालो पालेँ मैले। 2-4 दिनसम्म चाहिँ सोचेँ मैले। अनि गुरुले अन्तिममा मर्ने बेलामा बिरालो नपाल है भन्नुभयो, किन भन्नुभयो भन्ने सोच दिमागमा त्यही घुम्यो। तर मैले गल्ती गरेछु बाबु, मैले बिरालो पालेछु, बिरालो पाल्न हुँदो रहेनछ भन्दै ती अर्का गुरुले आफ्ना शिष्यलाई उपदेश दिँदैछन्। मैले बिरालो पाल्न के भयो सुन। सानो कुटी थियो जङ्गलको बिचमा, कुटी झुपडी खरले छाएको। 2-4 महिना 1-2 वर्ष बसेपछि त्यहाँ मुसा आउन थाले, च्याँ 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 गर्छन्। मुसाले बडा सतायो भनेर एउटा बिरालो लिएर आए बनेको, बिरालो पाले। अब त्यो बिरालो पाल्न भनेन, फेरि बिरालो पाल्नको लागि दुध चाहियो। दुध माग्न गाउँतिर गएँ, 1 दिन गएँ, 2 दिन गएँ, 4 दिन गएँ, 10 दिन गएँ। गाउँलेहरूले भने, एक गुरु महात्माजी कति दिनदिनै आएको काम नपाएर, यस्तो हरियाली डाँडा छ, झोपडी पनि छ, एउटा कुटी बनाउनुहोस्, एउटा गोठ बनाउनुहोस्, एउटा गाईदान दिन्छौँ हामीले भनेछन्। सन्तले सोच्नुभयो, ओहो यो त राम्रो कुरा भयो, ल दिनुहोस् गाईदान। गाई लिएर आएँ। जब गाई लिएर आएँ दङ्ग परे, हो अब दुध पनि पाइने भयो, दुध भात पनि खान पाइने भयो, बिरालो पनि पाल्ने भयो, बिरालोले पनि खान पाउने भयो, मुसाको समस्या पनि समाधान भयो। भनेको 2-4 दिन बितेपछि त गाह्रो भयो, घाँस काट्न पर्यो, गोबर फाल्न पर्यो, यसो भजन गर्न बस्यो। अब्बा गर्छन् गाईले, बा गर्छन् गाईले, झोलीमाला छोडेर जान पर्यो, घाँस काट्नु परेन। भजन कम भयो, यस्तो भजन बडा कम भयो, बडा समस्या भयो, के गर्ने होला भन्दै एक दिन गाउँलेहरूलाई सल्लाह लिनको लागि गाउँमा गएँ। ए गाउँले हो, मेरो भजनमा डिस्टर्ब भयो, विक्षेप भयो, घाँस काट्न पर्ने, गोबर फाल्न पर्ने, सारा काम गर्न पर्ने, मेरो घन्टौँ बित्यो, मलाई समस्या भयो, कोही काम गर्ने मान्छे खोज। गाउँलेहरूले पालो लागेछन्, आज तल्लारे गएर सेवा गर्ने, भोलि उपल्लारे गएर सेवा गर्ने, पर्सि बुढारे गएर सेवा गर्ने, निकै पर्सि सोतेका गएर सेवा गर्ने, अर्को दिन अर्को गएर सेवा गर्ने, गाईको सेवा गर्ने। अब एवं रीतिले 1-2 महिना त बित्यो। त्यसपछि गाउँलेहरू थाके। गाउँका बुद्धिमानी बुढाहरूले भनेछन्, गाउँका बुद्धिमानी बुढाहरूले के भन्छन् भने, हेर्नुहोस् गुरुजी, सन्तजी, महात्माजी, हाम्रै गाउँमा एउटी विधवा छिन्, भर्खर कि छन्, एकदम भक्ति नै छन्, सेवा पनि गर्छन्, कोही पनि छैन उनका। बरु उसलाई अलिअलि तलब दिएर खाना बस्न राम्रोसँग दिए हुन्छ, तलब पनि दिन पर्दैन। गाई पालिदिन्छन्, गोबर पनि सोर्छन्, कुटीमा पोछा पनि लगाइदिन्छन्, सबै राम्रो हुन्छ। सन्तले सोच्नुभएछ, कुरो ठिकै हो है, उनलाई पनि सहारा हुने, मलाई पनि आश्रममा सहयोग हुने। ती विधवा नारीलाई लिएर गएछन् बाबाजीले। अब 1-2 वर्ष बित्यो, 2-3 वर्ष बितेपछि के भयो यहाँहरूलाई थाहा छँदैछ, भ्यान्ट्याङ भुन्डुङ भएछन्। कृष्ण कन्हैया लालको जय हो। 2-4 दिन भयो, माया स्नेह बस्यो, प्रीति बस्यो, अनि माया स्नेहको चिनो पैदा भयो। साधुले भन्नुभयो, हेर भाइ, मैले त्यो बिरालो नपालेको भए आज म यो अवस्थामा हुन्थिनँ। मलाई गृहस्थ बनाउनुको पछाडि हात बिरालोको छ, मलाई गृहस्थ आश्रममा धकेल्नु, मलाई बिजोग पार्ने त्यही बिरालो हो। त्यही भएर साधुले सङ्ग्रह गर्न हुँदैन, साधुले सङ्ग्रह गर्यो भने झुक्नुपर्छ। ए हजुर दान देऊ न हजुर भन्न पर्यो, ओहो आश्रममा पऱ्यो हजुर भन्दै हात जोड्दै हिँड्नु पऱ्यो। बाबाजी भने, सन्यासी भने, घर छोड्या छ, सबै कुरा छोड्या, सबै कुरा छोड्या छ, ल है विद्यार्थी पाल्नु दान देऊ, दान देऊ, दान देऊ। यहाँभन्दा बिजोग के हो? भक्तवत्सल भगवानको। साधुले सङ्ग्रह गर्न हुँदैन, जति कम सङ्ग्रह गर्यो त्यति राम्रो हो। कति रमाइलो कथा सुन्न भन्नुभयो होला होइन? साँचो कुरा यही नै हो। त यहाँ
वशिष्ठले भन्नुभयो धेरै गाई पाल्ने खुबी छैन मामा, एउटा गाई यिनी छन्, नन्दिनी भए पुगेको छ, मलाई अरू केही पनि चाहिएको छैन। अब विश्वामित्रले बलपूर्वक तिमीले नदिएर हुन्छ, म राजा हो, हजारौं सैनिक छन्, लिएर होइन गाई भनेर चाहिँ आदेश दिएछन्। नन्दिनी गाईले वशिष्ठसँग भनेछन्, हे मालिक, हे स्वामी, म त हजुर के हुँ, मलाई किन लखेट्दै हुनुहुन्छ, मलाई किन टाढा पठाउँदै हुनुहुन्छ? वशिष्ठजीले पिलपिल आँखामा आँसु झार्दै भनेछन्, मैले कहाँ पठाएको हो, पठाउने इच्छा मेरो होइन, जबरजस्ती लाँदैछन्, मैले के गरौँ, मैले लड्न सकिनँ, म एक्लो छु, यत्रा सैनिकहरू छन्, यत्रा चाहिँ अब सैनिकहरूको बिचमा मैले कसरी युद्ध गरौँ र मेरो इच्छा त कहाँ थियो तिमीलाई पठाउने भनेर जब यसरी वशिष्ठजीले भन्नुभयो, ती नन्दिनी नाम गरेकी गाईको शरीरबाट राक्षसहरू, महाबलशाली योद्धाहरू प्रकट भएछन् र सबै हजारौं हजार सैनिकलाई उचाल्दै पछार्दै गरेर त्यहाँ सबैलाई सत्यानाश तहस नहस पार्दैछन्। अन्तिममा राजा एक्लै टुकु टुकु हिँड्दै राज्यमा फर्किन परेछ। चढेर गएको घोडा पनि मर्यो, साथमा गएका सबै सैनिक पनि मरे। त यहाँ त दृष्टान्त हो, खबरदार, तिम्रो ताकत छ भने तिमीले सुदर्शनलाई छोइरहेर भन्दै ऋषि भरद्वाजले भन्नुभयो, यदि अगाडि बढ्यौ भने तिम्रो पनि हालत कस्तो हुन्छ भन्दा विश्वामित्रको जस्तै हालत हुन सक्छ। त्यसपछि सैनिकले सम्झायो, हेर्नुहोस्, हेर है राजा, युधाजितजी सन्तहरूसँग, गुरुहरूसँग, महात्माहरूसँग दुश्मनी गर्न राम्रो हुँदैन, बिजोग हुन्छ, त्यस कारणले दुश्मनी गर्न हुँदैन, फर्क्यौँ भनेर त्यहाँबाट फर्किए। भक्तवत्सल भगवानको जय हो। मिठा कथाहरू, बहुतै प्यारा प्यारा कथाहरू यहाँ छन्। त्यसपछि गएर त्यो सुदर्शन नामको जुन बच्चा थियो बहुतै सोझो पनि थियो र गरिब पनि भन्न पर्यो, राजकुमार भइकन पनि अब अन्यत्र गएर बस्नु पर्यो। उसले देवीको बीज मन्त्र जप, संयोग बसात बीज मन्त्र जप गरेछ। ओम ऐम ह्रीम क्लीम चामुण्डाय विच्चे, यो बीज मन्त्र उसले जप गरे। आश्रममा बस्दा बस्दै विद्यार्थीहरूसँग सन्तहरूको समागम भयो र संस्कार प्राप्त भयो र बीज मन्त्र जप उनले गर्दा भए। त्यसपछि गएर के भयो भने काशी राजा की छोरी शशिकला नाम गरेकी छोरी थिइन्, उनको विवाह गर्ने बेला भएको थियो। उनको विवाह गर्ने बेला हुँदाखेरि देवी भगवती माताले ती सुदर्शन नाम गरेका बालकलाई अथवा युवकलाई स्वप्नमा आएर दर्शन दिनुभएछ, बाबु तिमीले बिहे गर्न पर्यो। कोसँग बिहे गर्ने त भन्दा काशीराजकी छोरी शशिकलासँग। उता शशिकलाको पनि स्वप्नमा गएर देवीले भन्नुभयो, ए शशिकला, तिमीले विवाह चाहिँ सुदर्शनसँग गर्नुपर्छ, बडा प्यारो छ, बहुतै सुन्दर छ, सोझो छ, योग्य छ, मेरो भक्त छ, उसले जप पनि गर्ने गरेको छ, बीज मन्त्र पनि जप गर्ने गरेको छ, तिमीले विवाह उससँग गर्नु है भनेर स्वप्नमा सर्लकै देखाइदिनु भएछ। स्वप्नमै अब त्यो सुदर्शनको स्वरूप देखेर उनी मन्त्रमुग्ध भइन्। शशिकला र मनै मन पतिको रूपमा वर्ण गरिन्। हुन्छ देवी माता, मैले विवाह गरेँ त उसैसँग गर्छु भन्ने भाकल पनि गरिन्, वचन पनि दत्त भइन्। स्वप्ने तस्या समागम्य जगदम्बा निशान्तरे उवाच वचनं चेदं समास्वास्य सुसंस्थिता वरं वरय शृणोम्यणि शुश्रोणि मम भक्त सुदर्शनः सर्वकाम प्रदस्तेस्तु वचनान् मम भाव। तिम्रा जीवनका सबै काम पुरा हुन्छन्, जीवनका सबै सङ्कल्प पुरा हुन्छन्, जीवनका सबै सङ्कटहरू पुरा हुन्छन्, सङ्कट सकिन्छन्। तिमीलाई बहुतै माया गर्छ उसले, तिमीलाई केयर गर्छ। हेर है, तिमीले विवाह अरूसँग नगर। तिम्रा बुबाले भोलि सबै राजकुमारलाई बोलाउँदैछन् स्वयम्वरको लागि, तर स्वयम्वरमा तिमीले कसैलाई पनि माला नलगाइदेऊ। तिम्रो विवाह केवल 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 त्यही सुदर्शनसँग हुनुपर्छ भनेर देवी भगवती माताले स्वप्नमा यसरी भन्नुभएछ। अब शशिकलाले मनै मन ती सुदर्शन नाम गरेका युवकलाई मन पराउन थालेछन् र सुदर्शनलाई पनि त्यही आदेश दियो, तिमीले शशिकलासँग विवाह गर्नु भन्ने देवीको आदेश अनुसार। अब स्वयम्वरमा सबै राजाहरू आए, राजकुमारहरू आए।
तर शशिकलाले आफ्नी आमालाई भन्छन्, आमा मैले मरिगए बिहे गर्दिनँ, बिहे गर्छु त केवल सुदर्शनसँग गर्छु, किनभने भगवती माताको त्यस्तै आदेश छ। भगवती माताले मलाई भन्नुभएको छ सपनामा आएर कि तिमीले विवाह सुदर्शनसँग गर भनेर। अब यहाँ विवाह 3 प्रकारका हुन्छन् भनेर विवाहको विषयमा चर्चा छ, सुन्नुपर्छ र। विवाह नगरेका कोही पनि हुन्न, सबै लगभग 99% सब विवाह गरेका हुनुहुन्छ। 1%लाई कति महत्त्व दिने भन्ने कुरा हो। यति बुझौँ, विवाह 3 प्रकारका हुन्छन्। ती नाम के हुन् भने इच्छा स्वयंवर, द्वितीयश्च पणाधिपः, तृतीय चाहिँ शौर्य शुल्कश्च। यी 3टा प्रकारका विवाह हुन्छन्। इच्छा स्वयंवर भनेको आफूले मन पराएर जयमाला लगाइदिने, पणाधिपः र शौर्य शुल्कश्च यसको उस्तै अर्थ लाग्छ के भने कुनै कन्याको बाउले यस्तो केटो पाएँ भने म चाहिँ विवाह गरिदिन्छु, यस्तो ज्वाइँ पाएँ भने मैले मेरी छोरी दिन्छु, त्यस्तै पाएँ भने दिए। अथवा मागी विवाह भनौँ न, एउटा स्वयंवर विवाह, एउटा मागी विवाह। आजभोलि चाहिँ 2टा मात्रै विवाह हुन्छन्, एउटा मागी विवाह, अर्को भागी विवाह। मागी विवाह गर्ने कि भागी विवाह गर्ने त अरू विकल्प छैन, स्वयंवर विवाह सकियो छ है। त अर्को हो शौर्य शुल्कश्च, शौर्य शुल्क विवाह भनेको प्रतिस्पर्धा राखिएको हुन्छ। कन्याको पिताले ल है यस्तो शौर्य भएको व्यक्ति, जस्तो भगवान् कृष्णले के गर्नुभएको थियो, नागनजिती नाम गरेकी भगवान्की पटरानीसँग विवाह गर्नको लागि चाहिँ भगवान्ले गोरुलाई, यस्तो भयङ्कर डरलाग्दो विशाल गोरु साँडेलाई उचाल्दै पछार्दै गरेर त्यसलाई परास्त गरेर अनि विवाह गर्नुभएको थियो नि। त्यस्तै शौर्य प्रदर्शन गरेर गर्ने विवाहलाई के भनिन्छ त भन्दा शौर्य शुल्क विवाह। यसरी 3 प्रकारका विवाहको विधि यहाँ बताइयो। अब छोरीले आमालाई भनिन्, आमा म त मरिगए कोहीसँग विवाह गर्दिनँ। यो नीति पनि हेर्नुहोस् है, कदाचित कुनै केटो मन परेको छैन, बाउले कर गर्दैछन्, उहीसँग विवाह गर्नुपर्छ भन्ने भयो भने कन्याले आफ्नै आमासँग सर्लक्कै आफ्ना कुराहरू भावनाहरू भन्नुपर्छ। बाउलाई भन्न नसके पनि आमासँग त कुरा हुन्छ, आफ्ना मनका भावनाहरू, आफ्ना समस्याहरू अथवा के कारणले विवाह नगर्ने हो त्यो क्लियर भन्न सक्नुपर्छ। त यहाँ शशिकलाले आफ्नी आमालाई भने, मेरी आमा, मेरो भगवती माताले भन्नुभएको छ स्वप्नमा आएर तिम्रो विवाह त सुदर्शनसँगै हुनुपर्छ भन्नुभएको छ। भगवती माताको वचन मैले काट्न सक्दिनँ, मैले अरूसँग विवाह गर्नेवालै छैन। अन्यच्च कारणं शुभ्रु शृणुयच्च मया श्रुतं, युधाजित् सततं तस्य बदकामोऽस्ति भूमिपः। छोरी, त्यस्तो व्यक्तिसँग मैले तिमीलाई कसरी विवाह गरिदिउँ जसको पछाडि उसलाई मार्नको लागि युधाजित तयार भएर बसेको छ। कतिखेर मारिदिन्छन् थाहा छैन। उसको न सम्पत्ति छ, न सम्पन्नता छ, न समृद्धि छ, आश्रममा बस्छ, कमाउने बाटो पनि केही छैन, कसरी पाल्छ, कसरी खुवाउँछ, जे गर्छ, सुक्खा रोटी खुवाए पनि खुवाउँछ, भोकै बसाले पनि बसाल्छ। म त बिहे उसँग गर्ने भनेपछि 1, 2, 3 अरूसँग बिहे गर्दैन। शशिकलो होवाच चवनश्च यथा प्राप्य पति शुश्रूषवेरता, पति शुश्रूषणं स्त्रीणां स्वर्गदं मोक्षदं। यहाँ उनले दृष्टान्त दिन्। च्यवन ऋषिले जसरी आफ्नी पत्नीलाई पाल्नु भएको थियो, यसै गरिकन मलाई पनि मेरो बुढाले पाल्ला नि, जसरी पाल्ला नभए 2टै काम गर्छौँ, मेहनत गर्छौँ, दुःख गर्छौँ, मजदुरी गर्छौँ, ढुङ्गा फोडेर भए पनि खान्छौँ, भारी बोकेर भए पनि खान्छौँ, इट्टा बोकेर भए पनि खान्छौँ, भोकै बस्दैन मेरी आमा। उसलाई मैले मन पराइसकेँ, अरूसँग म विवाह गर्नेवाला छैन। क्लियर कट कुरा भक्त भगवानको। अब यहाँ स्वयंवरमा आएका छन् राजाहरू। शशिकला परम सुन्दरी छन्, यति सुन्दरी राम राम राम, सबैले मनै मन लड्डु फोडेका छन् मुखमा। ओहो, मैले गर्ने मसँग सियोर विवाह हुन्छ, राम्रो मै छु, योग्य मै छु, बलियो मै छु, धनाढ्य मै छु, राजाको सन्तान मै हुँ भन्ने सबै हजारौँ थिए। सबैले एक आपसमा कुरा गर्छन्, ए त किन आएकोस्, तेरो काम छैन, मसँग बिहे
तेरो पो के छ र? न थोपडा छ, न रूप छ, न स्वभाव छ, न बोली छ, न स्वर छ, न स्वरूप छ, केही छैन। तसँग किन विवाह गर्ने शशिकला? एक आपसमा गुनगुन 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 गुन गरेछ। अब राजाले आएर स्वयंवरमा भनेछन्, खबरदार सुन्नु है हजुर, कतिखेर बिहे गर्ने हो? खै कन्या खै? राजाले भने, कन्या त भाइ भाइ, कन्याले विवाह नगर्ने भनिन्, अब कोहीसँग पनि नगर्ने रे। सबै वाङ्ग परे, दङ्ग परे, रिसाए, कराए, थर्काए, मारामार कुट्टाकुट। ए खबरदार, राजाहरूलाई किन बोलाएको बिहे नगर्ने भएपछि? मैसँग स्योर मैसँग बिहे हुन्थ्यो, म चाहिँ योग्य भन्छ, उसले म चाहिँ भन्छ। जति योग्य भए पनि जे भए पनि मेरी छोरीले मन परेन तिमीहरू जाऊ भने राजाले। अनि हामीसँग विवाह नभएपछि कोसँग विवाह हुने भयो त? राजाले भने, अब के गरौँ, मैले भनेको मान्दैन मेरो छोरीले, उसले अर्कैलाई मन पराइसके रे, उहीसँग बिहे गर्छ रे। अब ती सबै त्यहाँ आएका राजकुमार राजाहरूले जोसँग उसले विवाह गर्छु भनेकी छ उसलाई मार्नुपर्छ। उसलाई मारिदियो भने चाहिँ पक्कै पनि हामीसँग विवाह हुन्छ भनेर बिचरा थियो सुदर्शन त्यसै पनि अर्का सौतिनीका बा ससुरा मार्नको लागि तम तयार भएर बसेका छन्। उता पनि समस्या, यता सबै राजाहरूले मार्ने भनेर तयार भए, बिचरा एक्लै छ। उसलाई सुरुमा सम्झाएछ, हेर है भाइ, युधाजित पनि त्यहीँ आएको थियो, युधाजितको भान्जो पनि त्यहीँ आएको थियो। सबैले के सोचे भने यही हो बेला, यसलाई मार्यो भने सबै कन्टे खतम। सुरुमा अन्य राजाहरूले सम्झाउने प्रयास गरे, हेर भाइ तिमी फर्क, तिमी विवाह नगर, तिमी विवाह गर्यो भने पनि तिमीलाई छोड्नेवाला छैनन् यहाँ राजाहरूले। त्यस कारणले गच्छवा पिष्ट राजेन्द्र याथा तथ्य मुदाहृतम त्वैसन्य विहीने च यथेष्टम कुरु सुब्रत। यहाँ सुदर्शन उवाच बलस्वरूप न बलं न सहायो मे न कोशो दुर्ग संश्रयः न मित्राणि न सौहार्दि न नृपा रक्षका मम अत्र स्वयंवरे श्रुत्वा दृष्टुकाम यः गतः स्वप्ने देव्या प्रेरितोऽस्मि भगवत्या न संशयः न शत्रुरस्मि संसारे उप्यत्र जगतीश्वराः सर्वत्र पश्यतो मेद्य भवानीं जगदम्बिकां। हेराए सुदर्शनले के भने भन्दा मलाई त भगवती माताले पठाएर आएको हो, मसँग शक्ति पनि छैन, मसँग सैनिक पनि छैन, म राजा पनि होइन, मसँग केही पनि छैन, तर भगवतीको आदेश छ तिमीले विवाह गरेर जाऊ शशिकलासँग भन्नुभएको छ, त्यही भएर आएको म त। जे भए पनि तिमी फर्क भन्छन् राजाहरूले। म फर्किनेवाला छैन, म डराउँदा पनि डराउन्न, कोहीसँग डराउनेवाला छैन, किनभने भगवतीको आदेश छ, आज्ञा छ। सबै राजाहरूले अब उसलाई मार्नको लागि तम तयार भए। हेर्नुहोस् है, भयङ्कर त्यहाँ मार कुट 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 भन्दै थिए। जब सबै राजाहरूले सुदर्शनलाई मार्ने तयारी गरे, त्यहाँ भगवती माता प्रकट भएर आउनुभयो। भगवती माता प्रकट भएर आएर सबै त्यहाँ दैत्यहरूलाई, सबै सैनिकहरूलाई, राजाहरूलाई उद्धार गर्नुभयो र सुदर्शनलाई रक्षा गरेर शशिकलासँग सुदर्शनको विवाह स्वयंवर सम्पन्न भगवती माताले साक्षात् प्रकट भएर गर्नुभयो। आदिशक्ति भगवती माताको जय हो। यसरी सबै मारिए, युधाजित पनि मारियो, उसको भान्जो जो राजा बनेको थियो ऊ पनि मारियो। सबै मारिएपछि भगवती माताले बडा सुन्दर आशीर्वाद दिनुभयो। भगवतीको दर्शन अब यहाँ काशी राजले पनि प्राप्त गरे। ध्यान दिनुहोस् है, काशी राजले पनि प्राप्त गरे र त्यहाँ प्रार्थनामा के भनेका छन् भने, ओहो धन्य भएछु म, यस्तो ज्वाइँ मैले पाएँ, ज्वाइँको कारणले गर्दाखेरि भगवतीको दर्शन पनि मैले प्राप्त गरेँ। हेर्नुहोस् त, सुदर्शनले अज्ञानवशात आश्रममा बस्दाखेरि यो क्लीम मन्त्र जप गरेको थियो, एम मन्त्र जप गरेको थियो, जानेर होइन। सन्तहरू आए, महात्माहरू आए, खेल्दा खेल्दै घुम्दा घुम्दै आश्रममा आखिर मन्त्र बाहेक के हुन्छ र वेद पाठ बाहेक के हुँदैन। त्यो संयोगले भुलवशात देवीको मन्त्र जप भएको हुनाले देवीले यस्तो कृपा गर्नुभयो। कस्तो कृपा गर्नुभयो? शशिकला राजकुमारीसँग विवाह पनि भयो अनि युधाजितहरू सबै मारिए र राज्य पनि प्राप्त भयो। हेर्नुहोस् त, भगवतीको कृपा प्राप्त भएपछि यसरी सबै आफ्ना हुन्छन्, सबै लुटिएको धन पनि प्राप्त हुन्छ, लुटिएको सर्वस्व सबै कुराहरू प्राप्त हुन्छ भनेर यहाँ वेदव्यासजी महाराजले जन्मेजयलाई बताउनु भक्तवत्सल भगवानको जय। अब दुर्गोवाच राजन् सदा निवासो मे मुक्तिपुर्यां भविष्यति रक्षार्थं सर्वलोकानां
यावत् तिष्ठति मेदिनी। काशी राजले के प्रार्थना गरे भने देवी भगवती माता प्रकट भएर आउनुभएकै छ, अब हजुर सदैव काशीमा बास गर्नुभयो, यहाँ छोडेर नजानुहोस्। हाम्रो ज्वाइँले गर्दाखेरि हेर्नुहोस् त, सुदर्शनले गर्दाखेरि हजुरको मैले पनि दर्शन प्राप्त गर्ने भन्दै यहाँ काशी राजले सुबाहुले बहुत सुन्दर देवीको प्रार्थना गरे। त्यसपछि गएर देवी कथा श्रवण गर्ने विधि र नियम यहाँ बताइयो। चैत्रे स्विने तथा साढे माघे कार्यो महोत्सव नवरात्रे महाराज पूजा कार्य विशेषतः। देवीको पूजा उपासना कहिले गर्ने त, विशेष फल कहिले प्राप्त हुन्छ भन्दा स्वयं भगवती पराम्बिका देवी माताले भन्नुभयो चैत्रे, चैत्रमा सबभन्दा पहिलो चैत्रे, अश्विने असौजमा, अषाढे असारमा, माघे माघमा कार्य महोत्सव नवरात्रे महाराज पूजा कार्य विशेषतः। 4वटा नवरात्र बताएका छन्। 4वटा नवरात्र मध्ये सबभन्दा महत्त्वपूर्ण नवरात्र हो चैत्रको नवरात्र, जुन नवरात्रमा हामी कथा श्रवण गर्दैछौँ। यो नवरात्र नै सबभन्दा महत्त्वपूर्ण देवीको कथा, देवीको भागवत कथा श्रवण गर्ने नवरात्र हो भनेर देवी भगवती माताले स्वयं यहाँ बताउनुभयो। यसपछि गएर भगवतीको कृपाले गर्दाखेरि सुदर्शनलाई उसको राज्य गर्नको लागि पठाइयो। सुदर्शनको राज्य कुन थियो त भन्दा कोसल राज्य अथवा अवधपुरी अयोध्याको राज्य। भक्तवत्सल भगवानको यी सुदर्शन कहाँका राजा थिए त भन्दा अयोध्याका राजा थिए। अब अयोध्याका राजा परम्परा त्यहाँबाट कथा सुरु हुन्छ। अब रामकथा पनि यसपछि यहाँ रामकथा लगभग केही 8-10 अध्यायमा रामकथा पनि विस्तारपूर्वक वर्णन गरिएको छ, जसलाई हामी आज श्रवण गर्नेछौँ। सुन्दर भजनमा नाच्छौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। भगवती माताको जय। हरे हरे नाम। भगवती माता शरण पर्यौं आवता। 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 शरण पर्यौं आवता। भगवती माता शरण पर्यौं आवता। भगवती माता शरण पर्यौं आवता। भगवती माता शरण पर्यौं आवता। हे भगवान भगवती माता शरण पर्यौं आवता। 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 आवता हरे। तिम्रै नाम जप्छु आमा मैले दिन राति। तिम्रै नाम जप्छु आमा मैले दिन राति। आरती पूजा गर्न ल्याए फूलपति शरण परे आवता। भगवती माता शरण परे आवता। भगवती माता शरण परे आवता। भगवती माता शरण परे आवता। हरि बोल। हरे भगवती माता शरण परे आवता। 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 हे भगवान भगवती माता शरण परे आवता। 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 आवता हरे। हरि तिमी नै हौ जगदम्बा, तिमी भद्र
जगदम्बा तिमी भद्रकाली शरणमा आएकालाई दर्शन देऊ यस पाले शरण परे भगवती माता शरण परे अवत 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 हे भगवान भगवती माता शरण परे अवत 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 अवत हरे आदिशक्ति भगवती माता को जगदम्बे आमा को जय जय। अब यहाँबाट मिठो श्लोक छ एउटा, त्यो श्लोक लिन्छु मैले र हामी अगाडि बढ्नेछौँ। सुन्नुहोस् है। दुःखे दुःखाधिपान् पश्येन् सुखे पश्येत् सुखाधिकम् आत्मानं शोकहर्षाभ्यां शत्रुभ्यां मेव नार्पयेत्। बडा गजब श्लोक रहेछ। कुनै दिन जीवनमा दुःख पर्यो भने, सङ्कट आयो भने, बहुतै गाह्रो दिन आयो भने के गर्ने त भन्दा आफूभन्दा तलका मान्छेलाई देखेर चित्त बुझाउने, आफूभन्दा माथिका धनाढ्य अमीर अरबपतिलाई हेऱ्यो भने दुःख मिल्छ। आफूभन्दा तलका कति दुखी पनि छन्, गरिब पनि छन्, खाना नपुग्ने पनि छन्, अपाङ्ग पनि छन्, हातै नभएका, खुट्टै नभएका, दिमागै नभएका, आँखा नै नभएका, त्यस्ता व्यक्तिले पनि आखिर बाँचिरहेका छन् भनेर चित्त बुझाउने र आनन्द लिने गर्नुपर्छ। गजब श्लोक हो, गजब नीतिको कुरा हो। आफूभन्दा माथिकालाई हेऱ्यो भने दुःख मिल्छ। त्यसैले आफूभन्दा गरिब, निर्धन, अशक्त, असहायलाई हेर्ने, उनीहरूलाई हेरेर चित्त बुझाउने र उनीहरूलाई सहयोग गर्ने बानी बसाल्यो भने जीवनमा बडा सुख मिल्छ, सुकुन मिल्छ। कुनै दिन धन वर्षियो, सम्पत्ति खुब कमाइयो भने के गर्ने त भन्दा आफूभन्दा माथिकालाई हेर्ने। म त करोड कमाएँ भने त ओहो गाडी पनि किने, मैले सम्पत्ति पनि जमाएँ भनेर अहममा फुल्ने, अहङ्कारमा डुब्ने होइन। मभन्दा धनी मान्छे कति छन् हेर्ने संसारमा, होइन? यही पोखरामा पनि अरबपतिका छन्, गल्ली पछि गल्ली पछि घरै पछि अरबपति छ। जति धनी भए पनि आखिर विनोद चौधरी त भइँदैन, बिल गेट्स त भइँदैन, पाइन्छ। उनीहरूलाई हेर्ने है, हामी त के हो र, केही पनि होइन। हामीभन्दा धनी मान्छे कति छन्, कति गल्ली पछि छन्। अभिमान मैले किन गर्नु, मभन्दा ठुला मान्छे जति पनि छन् भन्ने भावले अभिमानी हुनु भएन। धनाढ्य भएको बेलामा, धन सम्पत्ति प्राप्त भएको बेलामा आफूभन्दा माथिलाई हेरेर म त केही होइन, म त एकदम तुच्छ हुँ, म निकृष्ट हुँ, मसँग केही छैन, देवी कृपाले जे प्राप्त भयो त्यो ठिकै छ, तर मैले अभिमान गर्नुपर्ने कारण केही पनि छैन भन्ने बुझ्नुपर्छ। दुःख पर्दा तलका मान्छेलाई हेर्ने, यदि सम्पत्ति सम्पन्नता आएको छ भने पनि आफूभन्दा ठुलालाई हेरेर म केही होइन भन्ने भाव, अभिमान नबढाउने गजब यहाँ नीति श्लोक बताइयो। यसपछि गएर 26वां अध्यायमा गएर नवरात्रको विधान र कुमारी पूजा गर्ने विधि यहाँ बताइएको छ। बहुतै महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोस् है, एकदमै काम लाग्ने कुरा छ।
नवरात्रे तु सम्प्राप्ते किं कर्तव्यं द्विजोत्तम विधानं विधिवत् ब्रूहि शरत्काले विशेषतः। नवरात्रमा कसरी विधान गर्नुपर्छ, यसको फल के हो, व्रत कसरी बस्ने, कन्या पूजन कसरी गर्ने, सबै प्रश्न एकैचोटि गर्नु भएको छ। शृणुराजन प्रवक्ष्यामि नवरात्र व्रतम शुभम शरत्काले विशेषेण कर्तव्यम विधिपूर्वकम। कसरी गर्ने, विधिपूर्वक गर्ने यहाँ नियम बताइएको छ है। गोमृत गोमया व्यांश लेपनम कार्य तथा गोबरद्वारा गोमूत्रद्वारा लेपन गर्ने, शुद्ध गर्ने, वस्त्र अलङ्कारले सजाउने, मण्डप बनाउने, सुन्दर तरिकाले वरेद ब्राह्मणम शान्तम ब्राह्मणलाई वर्ण गर्ने, शान्त स्वभाव भएको ब्राह्मण, लोभीपना नभएको ब्राह्मण, अत्यन्त कर्मनिष्ठ भगवत भक्ति भएको यस्तो ब्राह्मणलाई वर्ण गर्ने। कति वर्षका कन्याको पूजा गर्ने त? अब ध्यान दिनुहोस् है, कन्या पूजनको नियम र विधि यहाँ बताइएको छ। कति वर्षका कन्याको पूजा गर्ने भन्ने कुरा छ र कुन कुन जातका कन्याको पूजा गर्ने एकदम महत्त्वपूर्ण कुरा छ। वैदिक सनातन धर्मका शास्त्रहरूले यति महत्त्वपूर्ण कुरा गरेका छन्। बाहुन, क्षेत्री, वैश्य, शूद्र सबै जातका कन्याको पूजा गर्नुपर्छ। यहाँ कतै भेद बताइएको छैन, अलग बताइएको छैन। ध्यान दिनुहोस् है। एक वर्षा न कर्तव्या कन्या पूजा विधौ नृप परमज्ञात भोगानां गन्धादीनां च बालिका। पूजा गर्ने बेलामा कन्या 1 वर्षकी कन्याको पूजा गर्न हुँदैन। 1 वर्षकी कन्याको पूजा निषेध गरिएको छ। किनभने 1 वर्षभन्दा तलकी अथवा 1 वर्षकी कन्यालाई गन्ध, सम्मान अथवा भोग आदि, खाद्य पदार्थ आदि कुनै पनि कुराको बोध हुँदैन, ज्ञान हुँदैन। ज्ञान नभएकी कन्याले आशीर्वाद कसरी दिलिन् त? कमसेकम थोरै भए पनि ज्ञान भएको, पैसी पाएँ मैले भनेर खुसी हुने, नचिने पनि नजाने पनि ओ 5 रुपियाँ पाएँ मैले अथवा 10 रुपियाँ पाएँ मैले भनेर खुसी हुने खालको कन्याले पो आशीर्वाद, भित्रबाट आशीर्वाद निस्किन पऱ्यो नि त। कन्या पूजन गरेपछि त कन्याले भित्रदेखि आशीर्वाद दिइन् भने आशीर्वाद मिल्ने हो। अब 1 वर्षभन्दा तलकी कन्याले कसरी आशीर्वाद दिने उसलाई केही पनि थाहा हुँदैन। उसलाई पैसा के हो पनि थाहा छैन, खाद्यान्न के हो, सुगन्ध के हो, द्रव्य के हो, केही पनि थाहा हुँदैन। त्यसैले 1 वर्षभन्दा माथिका कन्याको पूजा गर्नुपर्छ। सुन्नुहोस् है, नियम बुझ्नु नि। नवरात्रमा विशेष दसैँमा हामीले पूजा गर्ने गर्छौँ होइन, कन्या पूजन। त्यतिखेरको नवरात्रमा अथवा यही नवरात्रमा पनि पूजा गर्दाखेरि 1 वर्षभन्दा माथिकी कन्या पूजा गर्न पर्यो। यो बुझौँ है भक्त भगवान। काखमा भएकी कन्याको पूजा गर्न हुँदैन। ल कुमारी तु सा प्रोक्ता 2 वर्षाया भवेदिह त्रिमूर्तिश्च त्रिवर्षा च कल्याणी चतुरब्धिका। जो 2 वर्षकी हुन्छन् उनलाई कुमारी भनिन्छ। 3 वर्षकी कन्यालाई त्रिमूर्ति भनिन्छ। 4 वर्षकी कन्यालाई कल्याणी भनिन्छ। 5 वर्षकी कन्यालाई रोहिणी भनिन्छ। 6 वर्षकी कन्यालाई कालिका भनिन्छ। 7 वर्षकी कन्यालाई चण्डिका भनिन्छ। 8 वर्ष पुगेकी कन्यालाई शाम्भवी भनिन्छ। 9 वर्ष पुगेकी कन्यालाई दुर्गा भनिन्छ। 10 वर्ष पुगेकी कन्यालाई सुभद्रा भनिन्छ। अत ऊर्ध्वम न कर्तव्या सर्वकार्य विगर्हिता। है 10 वर्षभन्दा माथिकी कन्या पूजा गर्न भएन। 2 वर्षबाट 10 वर्षसम्मकी कन्यालाई मात्र पूजा गर्ने। भक्त भगवानको कति राम्रो नियम र विधि छ हेर्नुहोस् त। 10 वर्षमा ऋतुकाल सुरु हुँदैन अथवा महिनामारी सुरु हुँदैन। 10 कटेपछि 11, 12, 13 जुनै बेलामा पनि ऋतुकाल सुरु हुन सक्छ अथवा महिनामारी सुरु हुन सक्छ। महिनामारी भएकी कन्यालाई पूजा गर्न नहुने भएको हुनाले 10 वर्षसम्मकी कन्याको पूजा यहाँ विधान बताइएको छ। 2 वर्षबाट 10 वर्ष पुग्दाखेरि 9वटा प्रकारका कन्या हुन्छन्। सबै कन्याको अलग अलग पूजा पद्धति छ र अलग अलग कन्याको अलग अलग पूजा विधि र अलग अलग फल प्राप्तिका कुरा पनि यहाँ बताइएको छ। कुमारी पूजाले के प्राप्त हुने, कालिका पूजाले के प्राप्त हुने, त्रिमूर्ति पूजाले के प्राप्त हुने, त्यो सबै विषयमा यहाँ चर्चा गरिएको छ। जे होस् हामीले यति बुझौँ
2 वर्षबाट 10 वर्षमा गई कन्याको पूजा गर्यो भने सबै फल प्राप्त हुन्छ। भक्तवत्सल भगवानको कुमारी पूजिता कुर्यात दुःख दारिद्र्य नाशनम शत्रुक्षयम धनायुष्यम बलवृद्धिम करोति वै। कुमारी पूजनले दुःख दारिद्र्य नष्ट हुन्छ, शत्रुको क्षय हुन्छ, आयु बढ्छ, धन सम्पत्तिको वृद्धि हुन्छ। त्यसैले कन्या पूजन आवश्यक छ। अब यहाँ 27वां अध्यायमा गरेर कुन वर्ण कुन जातकी कन्याको पूजनले के फल प्राप्त हुन्छ त्यो बताइएको छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ, म भन्छु है। ब्राह्मणी सर्वकार्येषु जयार्थे नृपवंशजा लाभार्थे वैश्यवंशोत्था मतावा शूद्रवंशजा। ब्राह्मण की छोरी कन्याको पूजा गर्यो भने सबै कार्यहरू सिद्धि हुन्छ। त्यसैले ब्राह्मण कन्यालाई पूजा गर्नु। यदि क्षत्रिय कन्यालाई पूजा गर्यो भने के हुन्छ? सफलता मिल्छ, युद्धमा सफलता मिल्छ। त्यसैले कुनै कार्य सिद्धि गर्नु छ, युद्धमा जित्नु छ, कुनै पनि कार्य बिजनेस गर्दै हुनुहुन्छ, त्यस्तो खालको कुनै ठुलो काम गर्दै हुनुहुन्छ, जो सिद्धि गर्नु छ भने क्षत्रियकी छोरीलाई पूजा गर्नु, कन्या पूजा गर्नु, सफलता मिल्छ। कुनै वाद विवाद छ भने, कुनै समस्या छ भने, कुनै समस्या बडा तनाव भएको छ, झगडा भएको छ, कलह भएको छ, सकिएकै छैन भने के गर्नु पर्यो त भन्दा क्षत्रियकी कन्या पूजा गर्न पर्यो। त्यसैले त्यो युद्धमा अथवा कुनै पनि विवादमा सफलता प्राप्त हुन्छ। लाभार्थे वैश्यवंशोत्था, खूब सम्पत्ति मिलोस्, धन सम्पत्ति खूब सङ्ग्रह चकाचक, हैन? घर पनि पाइयोस्, जग्गा पनि भओस्, सम्पत्ति पनि होस्, खूब खूब सम्पत्ति वर्षको वर्षै होस्। यसको लागि चाहिँ वैश्यकी छोरीहरूको पूजा गर्ने। मतावा शूद्रवंशजाः, वैश्य वंश र शूद्र वंशका कन्याहरूको पूजनले समृद्धि प्राप्त हुन्छ, सम्पन्नता प्राप्त हुन्छ, लक्ष्मीको वास घरमा खूब वर्षिन्छ। क्षत्रिय र शूद्र कन्याको पूजनले मतावा शूद्र वंशजाः, क्षत्रियको वैश्य र शूद्रको है, वैश्य र शूद्र वंशका कन्याको पूजनले घरमा खूब समृद्धि सम्पन्नता, कहिले गरिबी नहुने, गरिब हुनै नपर्ने, लक्ष्मीको वर्षै वर्ष हुने। यस कारणले वैश्य र शूद्र कन्याको पूजा गर्नु। बुझ्नु भएन? वैश्य शूद्र भनेको त बुझ्नु भयो नि, बुझ्नु नि? नबुझे फेरि सोधेर बुझ्नु होला, कसैलाई गुरुहरूलाई सोधेर बुझ्नु होला। 4वटै वर्ण सबै समुदायका कन्याको पूजाको पद्धति छ। सबै समुदाय, सबै वर्ग, सबै जात, सबै समुदायका बच्चीहरूको पूजा हुनुपर्छ। वैदिक सनातन धर्मले कतै भेद गरेको छैन, सबैलाई उत्तिकै सम्मान दिएको छ। कन्या त त्यसै पनि पूज्य हुन्छन्, कन्या त्यसै पनि सम्मानित हुन्छन्। कन्या पूजन गर्ने बेलामा दोष दृष्टि अथवा कन्या पूजन गर्ने बेलामा जात दृष्टि, जात विभेद दृष्टि गर्यो भने त्यो पूजन अशुद्ध हुन्छ, पूजन अपूर्ण हुन्छ। पूजन सबै कन्याको गर्नुपर्छ। भक्तवत्सल भगवानको बहुतै महत्त्वपूर्ण कुरा बिचमा आयो र मैले यहाँलाई बताएँ। यसरी अरू धेरै नियम छन्। यहाँ बहुतै सुन्दर सुन्दर प्रसङ्गहरू पनि छन् र जस्तो कि अघि नै बताइयो, सुदर्शन गएर अयोध्याका राजा भए। अयोध्याका राजा भएपछि त्यहाँको वंश विस्तार भयो। अब श्री रामचरित्र यसपछि यहाँ वर्णन गरिएको छ। भक्तवत्सल भगवानको जय। हरे हरे राम, सेवा गर्नु बाबामाको, कीर्तन गर्नु श्री राम। हरे सेवा गर्नु बाबामाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबामाको, कीर्तन गर्नु श्री राम। सेवा गर्नु बाबा
मन अन्तै अन्तको संगत गर्नु साधु सन्तको नलाऊ मन अन्तै अन्तको संगत गर्नु साधु सन्तको नलाऊ मन अन्तै अन्तको संगत गर्नु साधु सन्तको सन्तको नलाऊ मन अन्तै अन्तको संगत गर्नु साधु सन्तको नलाऊ मन अन्तै अन्तको संगत गर्नु साधु सन्तको अब एउटा सुन्दर भजन हरे सुरेन्द्र तासी गुरुले गाउनुहुन्छ। जन्म दिने बाबु आमा कर्म दिने राम जन्म दिने बाबु आमा कर्म दिने राम नसकेमा मनले भज सके चारै धाम श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको हरे राम हरे कृष्ण शिव भगवान हरे राम हरे कृष्ण शिव भगवान माता पिता गुरुजन ईश्वर समान अन्तै अन्तको नलाऊ नजर अन्तै अन्तको संगत गर साधु सन्तको साधु संतको
होइन, भगवान रामले पनि जगदम्बिका माता भवानीको पूजा गर्नुभएको थियो रे। कहाँ गर्नुभयो, किन गर्नुभएको भन्ने प्रश्न। स्वयं ब्रह्म परमात्मा भगवान श्री राम हुनुहुन्छ। रामले पनि जगदम्बिका भवानीको पूजा गर्नुभयो। कहाँ गर्नुभयो, कसरी गर्नुभयो, किन गर्नुभयो भन्ने प्रश्न। राजा दशरथ श्रीमान अयोध्यापति पुरा सूर्यवंशधरश्चासि देव ब्राह्मण पूजक। अयोध्या का राजा दशरथ थे। देवताओं र ब्राह्मण को बहुत ही सेवक थे। तस्य चत्वारः पुत्रा जज्ञिरे। उनका 4वटा छोराहरू भए। लोकेषु विस्तृताः, यस्तो सुनिन्छ लोकमा। राम लक्ष्मण शत्रुघ्न भरतश्चेति नामतः। राम लक्ष्मण भरत शत्रुघ्न यी 4 भाइ छोराहरू थिए। पुत्रेष्टि यज्ञ गरे, सन्तान प्राप्त भएको थियो। श्रृंगिरे से वशिष्ठ बोला, श्रृंगिरे से वशिष्ठ बोला, पुत्र का वशिष्ठ ऋषि स्वयं विद्वान हुनुहुन्थ्यो, तर आफ्नो यजमानको घरमा आफै गर्नुभन्दा अरू ब्राह्मणलाई बोलाउँ, योग्य ब्राह्मणलाई बोलाउन गराउँ भन्ने लाग्यो र श्रृंगी ऋषिलाई बोलाउनु भयो। उत्कृष्ट यज्ञको लागि सर्वश्रेष्ठ ऋषि कोही हुनुहुन्थ्यो भने, मन्त्रवेत्ता कोही हुनुहुन्थ्यो भने ऋषि श्रृंगी हुनुहुन्थ्यो। यज्ञ भयो, आहुति भयो, यज्ञ कुण्डबाट अग्नि भगवान प्रकट हुनुभयो र खीर प्रदान गर्नुभयो। आफ्ना पत्नीहरूलाई यथायथा भागमा विभाजन गर्नुहोस् भनेर दिनुभयो। पत्नीहरूलाई खाइयो। बडा लामो कथा छैन, तर संक्षेपमा यहाँ देव भागवतमा यी कथाहरू बडा संक्षेपमा छ। बहुत ही सुंदर महीना, अभिजीत मुहूर्त, मध्य दिवस, दिन को ठीक 12 बजे जुन समयमा सबैले विश्राम गर्थे त्यो बेलामा भगवान रामको अवतार।
जसले राम भन्छ उसलाई विश्राम मिल्छ नै हो। विश्राम गर्ने बेलामा राम भन्नुहोस् आनन्द विश्राम हुन्छ, किनभने भगवान् श्रीराम विश्राम गर्ने बेलामा पैदा हुनुहुन्छ। राम लक्ष्मण भरत शत्रुघ्नको जन्म सम्बन्धी कथा यहाँ एउटै श्लोकमा बताइयो। अब यहाँ भन्नुहुन्छ राघवं मकरक्षार्थं सुनं षोडशवर्षिकां तस्मै स्वयं ददौ रामं कौशिकाय स लक्ष्मण। बाल्यकाल भगवान श्री राम को बहुत ही प्यारे हो। अवध का गली गली में भगवान श्री राम ने बाल लीलाहरू गर्नुभयो। अयोध्या में अवध जहाँ निरपराध प्राणीलाई कहिले पनि वध गरिन्न, जहाँ कसैको वध नै हुँदैन त्यो अवध हो। जहाँ सबैलाई समान व्यवहार गरिन्छ त्यो अवध हो अयोध्या। जहाँ युद्ध नै हुँदैन त्यो अयोध्या हो। यस्तो पावन राज्य छ। भगवान श्रीराम लक्ष्मण भरत शत्रुघ्न यी चारवटै दाजुभाइहरू ठुलो पावन ढङ्गले बाल्यकाल बित्यो। जब भगवान 16 वर्षको हुनुभयो अनि यज्ञ रक्षाको लागि राम लक्ष्मण जानुभयो विश्वामित्रको साथमा। विश्वामित्रले राम लक्ष्मण मागेर लिएर जानुभयो। जाँदाखेरि ताडका आदिको उद्धारका कथाहरू छन्। ताडका नियता मार्गे राक्षसी घोर दर्शना। भयङ्कर डरलाग्दो ताडका आई ऋषिलाई मार्छु भन्दै आएकी थिए। भगवान श्री रामले उद्धार गर्नु। रामेण एकेन बाणेन मुनिनां दुःखनाशना यज्ञ रक्षा कृता तत्र सुबाहुर नियतः सटः। र मारिच र सुबाहुले जहिले पनि यज्ञमा विघ्न गर्ने गर्थे, बडा दुःख दिने, आएर यज्ञ विघ्न गर्ने। भगवान श्री राम लक्ष्मणले मारिच र सुबाहुलाई उद्धार गर्ने। त्यसपछि गएर गतास्ते मिथिलां सर्वे राम लक्ष्मण कौशिकाः अहल्या मोचिता सापात निष्पापा सा कृता बला। एक श्लोकमा एउटा कथा छ। अब त्यसरी नै भन्दा हुन्छ समय पनि छैन। राम कथा एउटा श्लोकमा एउटा कथा। हेर्नुहोस् है, गतास्ते मिथिलां